यहाँ सबैजनालाई जय मसी। र हामी जीवित मण्डली गौरी डाँडा यो मण्डली परिवारमा यहाँहरू सबैजनालाई हामी स्वागत गर्दछौँ र जतिजना हामीसँग आज जोडिँदै हुनुहुन्छ र जोडिनुहुन्छ यहाँहरू सबैजनालाई हामी एकदम प्रभुमा हामी स्वागत गर्दछौँ। हामी सबै परमेश्वरका सन्तानहरू, हामी सबै परमेश्वरको आनन्दमा रमाउनेहरू, हामी सबै भाइको लागि चाहिँ यहाँहरू जतिजना हुनुहुन्छ संसारभरि हामीसँग जोडिनु हुने यहाँहरू सबैजनालाई हामी जीवित मण्डली परिवार एकदम हृदयबाट नै हामी तपाईँहरू सबैजनालाई हामी स्वागत गर्दछौँ। र आजको दिन फेरि पनि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ, किनभने परमेश्वरले हामीलाई अति राम्रो रमाइलो दिन दिनुभएको छ। परमेश्वर सधैँ हामी प्रति कृपालु हुनुभएको छ र आजको बिहानी पनि परमेश्वर हामी प्रति अति उग्रिनु भएको छ। उहाँको कृपा उग्रिएको छ, उहाँको प्रेम, उहाँको दया, उहाँको भलाइ, उहाँको सम्पूर्णता हामीमाथि उग्रिएको छ। त्यसै कारण आजको बिहानी मैले प्रार्थना गरिरहेको बेलामा मैले परमेश्वरको त्यो सबै कुराहरू महसुस गरिरहेको थिएँ कि प्रभुले परमेश्वरले हामीलाई के कस्तो बनाइसक्नु भएको छ भन्ने कुराहरू मैले महसुस गरिरहेको थिएँ। हो त्यो कुरा सबै कुरा उघारेर नै परमेश्वरले हामीलाई सबै दिइसक्नु भएको छ। अब दिनुपर्ने बाँकी कुनै कुरा छैन, खालि अब हामीले त्यो कुरालाई प्रत्येक कुरा जे परमेश्वरले दिइसक्नु भएको छ, अब तपाईँ र मलाई एउटा सजिलो उपाय दिनुभएको छ, जुन चाहिँ कुरा आज गर्नको लागि धेरैजनालाई गाह्रो परिरहेको हामी देख्दछौँ। प्रभुले एउटै कुरा भन्नुभयो, त्यतिका कामहरू जुन काम मैले गरिदिएँ मानव जातिको लागि, मानव जातिको निम्ति सबै कुरो गरेर मैले सिध्याएर राखिदिइसकेको छु। तर अब प्रभुले एउटै कुरा भन्नुभयो, त्यो प्राप्त गर्नको लागि, त्यो हाम्रो जीवनमा लिनको लागि अब हामी कुनै धर्म, कुनै कर्म, कुनै रीतिरिवाज, कुनै पसिना बगाएर हामीले त्यो कुरो प्राप्त गर्न सक्दैनौँ, त्यो गरिराख्नु परेन। तर प्रभुले एउटै कुरा भन्नुभयो बाइबलमा, जसले विश्वास गर्दछ उसले त्यो पाउनेछ। हालेलुया। हेर्नुहोस् न, कति रमाइलो कुरा। आजको दिन त तपाईँ र मेरो लागि कति सजिलो, विश्वास गर लिइहाल, विश्वास गर प्राप्त गरिहाल। तर आज हामीलाई धेरै ठाउँमा विश्वास पनि गर्नको लागि गाह्रो परिरहेको अवस्था छ। तर आज आउनुहोस् हामी प्रार्थना गरौँ, हामी सबैजना मिलेर प्रार्थना गरौँ, किनभने हामी अब त्यो विश्वासमा उक्लेर जानुपर्छ। हामी त्यो विश्वासमा अब एकदमै भनौँ न ठुला ठुला कुराहरू, किनभने बाइबलमा भनेको छ, हिब्रूको पुस्तकमा तपाईँ हामीले यसो याद गरौँ त, हिब्रूको पुस्तक, हिब्रूको लेखकले के भने, विश्वासद्वारा नै अब्राहमले प्रतिज्ञाहरू प्राप्त गरे। विश्वासद्वारा नै ऊ अब्राहम परमेश्वरको मित्र कहलाइयो। विश्वासद्वारा नै ऊ धर्मी ठहरियो र परमेश्वरको सम्पूर्ण कुरा उसमा प्रकट भयो। र बाइबलले भनेछ, विश्वासद्वारा नै हनोक स्वर्गमा उचाली लगियो। विश्वासद्वारा नै एलियाले स्वर्गबाट आगो झारे। विश्वासद्वारा नै उसले पानी रोकाए, पानी पारे। विश्वासद्वारा नै यहोशूले सूर्यलाई एक दिनको लागि सूर्यलाई नै अड्याइदिए। विश्वास विश्वास विश्वास। अब हामीले सम्पूर्ण कुरा प्राप्त गर्ने कुरा नै एउटै हो, त्यो चाहिँ हो विश्वास। त्यसै कारण आजको बिहानी हामीले हाम्रो विश्वासलाई अलिकता विश्वासमा हामीले काम गर्नु पर्यो। विश्वासलाई हामीले निरन्तर जोगाउनु पर्यो। यदि हामीले हाम्रो विश्वासलाई जोगाएनौँ भने त्यो चङ्गाई, प्रभुले गरिसक्नु भएको चङ्गाई हामीले कहिलेकाहीँ देख्न सक्दैनौँ। यदि हामीले हाम्रो विश्वासलाई जोगाएनौँ तर हामी धोकामा बस्यौँ, अरू नै गलत कुराहरू लिएर आएर यो विश्वासलाई एकदम विश्वासमा मिसावट गर्ने कामहरू गर्न थालेको खण्डमा प्रभुले हाम्रो निम्ति गरिदिइसक्नु भएको त्यतिका कुराहरू जे जति उहाँले गरिदिनु भएको छ त्यो कुरा हाम्रो जीवनमा देखा पर्न सक्दैन। हामी खालि गिडगिडाउनु मात्रै, एउटा गिडगिडाउने एउटा विश्वासी मात्रै हुनेछौँ। तर प्रभुले सबै कुरा एउटै कुरामा राखिदिनु भएको छ, जसले विश्वास गर्छ। त्यसै कारण आउनुहोस् आजको बिहानी यदि हामीले प्रार्थना कुनै कुरोको लागि गर्नुपर्ने हो भने अब हामी हाम्रो विश्वासको लागि सधैँ प्रार्थना गरौँ। प्रभु येशूले पनि भन्नुभयो, पिता म यिनीहरूलाई संसारमा पठाइरहेको छु जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो। तर म संसारको लागि होइन, तर यिनीहरूको लागि प्रार्थना गर्दछु, ताकि त्यो परिस्थिति, ताकि त्यो स्थितिहरू, ताकि त्यो बाधा विघ्न परीक्षाहरू आउँदाखेरिमा यिनीहरूले उनीहरूको भएको भित्र हृदयमा भएको त्यो विश्वासद्वारा नै यिनीहरू भनौँ न यिनीहरूको जीवनको प्रत्येक भागमा उनीहरू अगाडि बढ्न सकुन्। एक दिन पत्रुस आइराख्दाखेरि प्रभु येशूले आफैले पनि पत्रुसलाई एउटा कुरा भन्नुभयो, पत्रुस शैतानले तिमीलाई
निफन्नको लागि, नाङ्गोमा हालेर निफन्नको लागि मसँग अनुमति मागिराखेको छ, तर मैले तिम्रो विश्वासको लागि प्रार्थना गरेको छु। हालेलुया। प्रभुले भन्नुभयो पत्रुसलाई, मैले तिम्रो विश्वासको लागि प्रार्थना गरेँ ताकि तिमी त्यो कुराबाट बाहिर आउन सक। हामी पनि आजको बिहानी प्रार्थना एउटै कुराको लागि गर्ने, विश्वास। हाम्रो विश्वासलाई अति जोगाउनु पर्ने समय आएको छ प्रिय। हामीले यदि आजको दिन हाम्रो विश्वासलाई जोगाएर एकदम विश्वासमा हामी सतर्क भएर काम गरेनौँ भने हामीले विश्वास विश्वास प्रभु प्रभु भनेर अब हुन सक्दैन। भोलि गएर हामीलाई गाह्रो पर्छ, भोलि गएर हामीलाई अप्ठ्यारो पर्छ। विश्वासले जुन काम गर्नु पर्यो त्यो विश्वासले कामै गर्न सक्दैन। त्यसै कारणले गर्दा हामी आउनुहोस्, हामी सबैजना मिलेर आज हामी प्रार्थना गरौँ। प्रभु जुन विश्वास, किनभने यो विश्वास तपाईको विश्वास हो। मरेकोलाई बौली उठाउने, असम्भव कुरालाई सम्भव बनाउने, रोगीलाई निको बनाउने, त्यो शक्ति हाम्रो होइन, तर त्यो शक्ति उहाँको हो। त्यो शक्ति उहाँको भने त्यो विश्वास पनि उहाँको। त्यसै कारण हामी आउनु सबैजना मिलेर प्रार्थना गरौँ। यो उहाँको त्यो विश्वासको शक्तिमा हामी एकदम उक्लिन सकेका हौँ र त्यो विश्वासलाई हामीले कायम राख्नेतिर नै लागेका हौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। हालेलुया, हालेलुया। परमेश्वर बुवा, हामी तपाईलाई आजको बिहानीको लागि धेरै धन्यवाद दिँदछौँ। तपाईकै महिमा, तपाईको प्रशंसा र जय जयकार गर्दछौँ। तपाईँ असल हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, तपाईँ नै दया र प्रेमको सागर हुनुहुन्छ। तपाईँ नै त्यो अस्तित्व हुनुहुन्छ, प्रेमको अस्तित्व तपाईँ नै हुनुहुन्छ, दया र भलाइको अस्तित्व तपाईँ नै हुनुहुन्छ। र तपाईँले हाम्रो जीवनमा अति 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 हामीले सोचेको भन्दा पनि, हामीले बुझेर जानेको भन्दा पनि, हामीले कल्पना गरेको भन्दा पनि ज्यादा कुरा तपाईँले हाम्रो निम्ति गरेर राखिदिनु भएको छ। प्रशस्त तपाईँले हाम्रो जीवनमा गरेर राखिदिइसक्नुभयो। तर प्रभु, तपाईँले त्यो सबै कुरा, उद्धार, मुक्ति, चङ्गाई, छुटकारा, यो सबै कुराको लागि अब हामीले मेहनत गर्नु परेको छैन। अब हामीले व्यवस्था अनुसार नै हामीले आफ्नो कर्म गर्नु परेको छैन, रीतिरिवाजहरू गर्नु परेको छैन। त्यो प्राप्त गर्नुको लागि अब तपाईँले सजिलो उपाय दिनुभएको छ तपाईँको पुत्र येशूमा। त्यो चाहिँ हो, येशूले सबै कुरा जुन गरिसक्नु भएको छ हो, उहाँले गरिसक्नुभयो। तर तपाईँले भन्नुभयो अब जसले विश्वास गर्छ उसले त्यो पाउनेछ, जसले विश्वास गर्नेछ त्यसले जीवन पाउनेछ, जसले विश्वास गर्नेछ त्यसले चङ्गाई पाउनेछ, जसले विश्वास गर्नेछ उसले छुटकारा पाउनेछ तपाईँले भन्नुभएको छ। काहीँ पनि तपाईँले यो भन्नुभएन पिता, जसले विश्वास गर्नेछ तर पनि कर्म गर्नेछ, धर्म गर्नेछ, रीतिरिवाज गर्नेछ, उसकै मेहनतले उसले पसिनाले त्यो पाउनेछ तपाईँले भन्नुभयो, भएन। त्यसै कारण तपाईँको वचनले भन्छ, यदि हाम्रै कुराले, यदि हाम्रै बलले, यदि हाम्रै सबै कुराले यदि हामीले उहाँको उद्धार पाएको हौँ र छुटकारा पाएको हौँ भने त कल्वरी क्रुसमा व्यर्थै मर्नुभयो। हाम्रो कुरोले होइन प्रभु, तपाईँले गरिदिनु भएको कामले हामी आज धर्मी ठहरिएको छौँ। तपाईँले गरिदिनु भएको कामले नै आज हामीले छुटकारा पाएका छौँ। त्यसै कारण अब त्यो सबै कुरा हामीले प्राप्त गर्यौँ, विश्वासैद्वारा हामीले प्राप्त गर्यौँ, विश्वासैद्वारा हामी निको भयौँ, विश्वासैद्वारा हामीले छुटकारा पायौँ। त्यसै कारण आजको बिहानी म प्रार्थना गर्दछु, म लगायत सम्पूर्ण मण्डली जगतमा भएका प्रत्येक विश्वासीहरूको लागि म प्रार्थना गर्दछु। प्रभु, उनीहरूमा जुन विश्वास तपाईँको छ हो, त्यो विश्वास सधैँ कायम भइरहेको होस्। त्यो विश्वासमा आज त्यो विश्वासमा मानिसहरू अति चेतनशील हुन सकेका हुन्। त्यो विश्वासलाई उनीहरूले आफ्नो हृदयमा एकदम प्रफुल्लित गरेर एउटा भलेको दियो झैँ गरेर उनीहरूले निरन्तर बालिराख्न सकेका हुन् पवित्र आत्मामा। तर उनीहरूले विश्वासलाई निभाउने, विश्वासलाई ढाकछोप गर्ने, विश्वासमा गलत कुराहरू मिसावट गर्ने, ती सबै कुराहरूबाट उनीहरूले आफूलाई र आफ्नो विश्वासलाई जोगाएर राख्न सकेका हुन्। किनभने तपाईँले भन्नुभएको छ, पहिलो यूहन्ना 5:4 तपाईँले भन्नुभएको छ, परमेश्वरबाट जन्मेकाहरूले यो सारा संसारमाथि विजय प्राप्त गर्नेछन् र यो सारा संसारमाथि विजय प्राप्त गर्ने तत्त्व एउटै हो, त्यो हो विश्वास। विश्वासैद्वारा उनीहरूले विजय प्राप्त गर्नेछन्। तर प्रभु, त्यो विश्वास आज उनीहरूले जोगाउन नसकेको खण्डमा उनीहरूले विजय होइन, सधैँ उनीहरूको जीवनमा हार महसुस गर्नेछन्। तपाईँको हृदयको इच्छा कहिले होइन कि मानिसहरू हारेको, तपाईँको हृदयको इच्छा यो होइन मानिसहरूले सधैँ पराजित
महसुस गरेको, तर तपाईँ सधैँ चाहनुहुन्छ उनीहरू एक विजयदेखि अर्को विजयमा, एक महिमादेखि अर्को महिमामा, एक स्तरदेखि अर्को स्तरमा बढेको नै तपाईँ चाहनुहुन्छ। त्यसै कारण आजको बिहान म प्रार्थना गर्दछु जीवित मण्डली सम्पूर्ण परिवारको लागि, मण्डली नेपालमा भएको सम्पूर्ण मण्डली विश्वासीहरूको लागि र संसारमा भएको प्रत्येक विश्वासी जगतको लागि, मण्डली जगतको लागि म प्रार्थना गर्दछु। हर एकले कि तपाईले दिनुभएको त्यो विश्वासलाई उनीहरूले एकदम कायम राख्न सकेका हुन्। दिन प्रतिदिन विश्वासमा काम गर्नेतिर लागेका हुन्। दिन प्रतिदिन आफ्नो विश्वासमा, त्यो विश्वासमा उनीहरू पनि एकदम साझेदारी भएर काँधमा काँध मिलाएर विश्वास अनुसार जिउन सकेका हुन्। किनभने तपाईले वचनमा भन्नुभएको छ धर्मी जन विश्वासद्वारा नै जिउने छ। विश्वास छ त्यसै कारण धर्मी जन जिउने छ, तर विश्वास छैन जिउन सक्ने छैन। त्यसै कारण यो विश्वासलाई चोर्ने थुप्रै कुराहरू आएका छन्, गलत शिक्षाहरू आएका छन्, भर्म्याउने कुराहरू आएका छन्, झुटा कुराहरू आएका छन्, विभिन्न प्रकारका स्थितिहरू आएका छन्। लोभ लालच आएको छ, धन सम्पत्तिको लोभ लालच, विदेशको लोभ लालच, भौतिक कुराको लोभ लालच, विभिन्न कुराहरू पनि आएको छ। अन्तमा त्यो सबै कुरोले त्यसको टार्गेट एउटै हो कि हामी भित्र भएको त्यो विश्वासलाई मारिदिनु। त्यसै कारण म प्रार्थना गर्दछु सबैले यो विश्वासलाई एकदम जागा राख्न सकेका हुन्। म यही प्रार्थना गर्दछु तपाईको पवित्र आत्माले निरन्तर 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 उनीहरूको भित्र उनीहरूको विश्वासलाई जगाउनको निम्ति, उनीहरूको विश्वासमा काम गर्नको निम्ति तपाईको पवित्र आत्माले सहायता गर्नुहोस्। हालेलुया। आउनुहोस् हामी एकैछिन अन्य भाषाहरूमा प्रार्थना गरौँ। सबैले मुख खोलेर प्रार्थना गरौँ। ओ हालेलुया। लेगा बाबा शान्दोर खरबोस तेरी Riga bahura franda rabaya segere na rabandar bo shigere Riga balaba randa baraba steri kana rabandar bo shigere Riga bahura franda rabaya steri kana rabandar bo shigere Riga pata sundara bara karaba shigere te lura baba sanduru korbo steri na rabandar rabaya segere leta rabahu shanda baraba shigere te o Riga bala karama sanduru korbo steri हालेलुया। पवित्र आत्मा हामी तपाईलाई धन्यवाद दिन्छौं। तपाई पवित्र आत्मा निरन्तर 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 हामी भित्र भएर तपाईले हामी भित्र महान काम गरिरहनु भएको छ। हालेलुया। हाम्रो त्यो पहिलो प्रेम तपाईले सम्झना दिलाइदिरहनु भएको छ। हाम्रो पहिलो नम्र सुरुवातलाई तपाईले सम्झना दिलाइदिरहनु भएको छ। ओ राबा शिकेर दियाना रबान्दर बो शिकेर रिगा बाबा रन्द बरबरे बस्तिरी रितोरमा सान्दाकारा लोटाटा शिकेटे ते रोमा खाहा साका रोन्डो Thank you, Holy Spirit. Thank you, Holy Spirit. पवित्र आत्मा हामी धन्यवाद दिन्छौं। दिन प्रतिदिन तपाईले हामीलाई बढाउने काममा, हामीलाई जगाउने काममा, हामीलाई उठाउने काममा निरन्तर तपाई लागिरहनु भएको छ। हामी धेरै धन्यवाद दिन्छौं। अब समय आएको छ तपाईको मण्डली अति त्यो विश्वासमा शक्तिशाली प्रकारले खडा भएर सबै कुरोमाथि विजयमा आउनका लागि तपाईले तयारी गरिरहनु भएको छ। यही मण्डलीद्वारा अब तपाईले आफ्नो भारी महिमाको कुरा यो पृथ्वीमा प्रकट गरिदिएर सारा संसारमा तपाईले छक्क तुल्याउनु गइरहनु भएको छ। त्यसैकारण पवित्र आत्मा तपाईले हामीलाई दिन प्रतिदिन तपाई हामी भित्र काम गरिरहनु भएको छ। हामी भित्र इच्छा शक्तिलाई बढाइरहनु भएको छ। हामी धेरै धन्यवाद दिन्छौं। धन्यवाद आजको सम्पूर्ण कुराको लागि हामी तपाईलाई धन्यवाद दिन्छौं। हाम्रो प्रार्थना तपाईले सुनिदिनु भयो। आजको प्रत्येक सेवकाईमा र आजको वचनहरुमा, आराधनाहरुमा प्रत्येक कुरामा तपाई परमेश्वरको महान कुरा हामीले देख्ने छौं र हामी अति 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 आशीषमय हुने छौं। धन्यवाद तपाईलाई सबै कुराको लागि। माग्छौं आशीष ख्रीष्ट येशूको नाममा। आमेन आमेन। फेरि पनि यहाँ सबैजनालाई स्वागत छ। तपाईले सबै आफ्नो नजिक हुने बसेकाहरूलाई हुनु त अब तपाई हामी सबैजना आफ्नो घर परिवारमा अहिले छौं र पनि हामी आफ्नो परिवारलाई पनि स्वागत गरौँ, प्रभुलाई पनि स्वागत गरौँ। तपाईले आफ्नो छिमेकमा नजिकै बसिरहनु भएको व्यक्तिलाई भन्नुस् आजको दिन तपाईलाई प्रभुमा स्वागत छ भन्नुस् त। प्रभुलाई पनि भन्नुहोस् प्रभु स्वागत छ तपाईलाई आज। हालेलुया हालेलुया हालेलुया। एकदम खुसी भएर आज हामी प्रभुको कुरामा अगाडि बढ्ने छौं र आजको दिन म तपाईलाई
यो पनि भन्न चाहन्छु, कतिजनाले अब यस्तो कुराहरू भन्ने गरेका छन्, हो हामीलाई आशिषको खाँचो हुन्छ, हो हामीलाई वरिपरि भएका थुप्रै कुराको खाँचो हुन्छ। तर मैले एउटा गीत धेरै समय अगाडि एउटा गीत बनाएको थिएँ, प्रभुले मलाई दिनुभएको थियो र त्यो गीतमा एउटै भनाइ छ, त्यो चाहिँ हो, जबदेखि मैले येशूलाई पाएँ मैले सबै पाएँ। आमेन। हामीले सबै जुन दिन येशूलाई पाएँ सबै कुरो पायौँ। हामी अरू कुरो पाएर अनि येशूलाई पाउने भन्ने कुरो हुँदैन, यो पाएको पछि अनि हुन्छ होइन। तर जुन दिन यदि तपाईँले येशूलाई पाउनु भएको छ भने तपाईँ सबभन्दा धन्यको व्यक्ति, किनभने तपाईँले येशूलाई पाउनुको मतलब नै सारा विश्वलाई तपाईँले पाउनु। हालेलुया। त्यसै कारण आजको दिन हामी कतिजना हो आशिषको लागि, हो छुटकाराको लागि, सङ्घाइको लागि, विभिन्न कुरोको लागि आज हामी आएका छौँ होला। तर म आजको दिन तपाईँलाई एउटै कुरा भन्छु, हामी आशिषको लागि मात्रै आएको होइनौँ। तर आजको दिन हामी यो दिनमा हामी आएको छौँ भने हामी प्रभुको निम्ति आएको छौँ, प्रभुको लागि आएको छौँ, प्रभुलाई हेर्नको निम्ति, प्रभुलाई भेटाउनको निम्ति, प्रभुलाई पाउनको निम्ति हामी आएको छौँ। खालि हामी त कहिलेकाहीँ आशिष, हामी आज चाहिँ प्रभुको घरमा आशिष लिनको लागि आएको छौँ, आशिष पाउनको लागि आएका छौँ। हामीले धेरैजनाले त्यस्तो भन्ने गरेको छौँ। हामी त प्रभु पाउनको लागि आएको छौँ, प्रभु हेर्नको लागि आएको छौँ, प्रभुलाई भेटाएर एकदम प्रभुसँग सङ्गति गर्न आएका छौँ। बाँकी सबै आशिष प्रभुभित्र नै छ। आमेन। हालेलुया। म फटाफट एक दुईवटा सूचनाहरू म भनिदिन्छु, त्यहाँबाट हामी बाँकी अरू कुरामा हामी अगाडि बढिहाल्नेछौँ। तपाईँ जतिजना जोडिराख्नु भएको छ, तपाईँलाई लाग्छ आजको यो हाम्रो परमेश्वरको कुरा चाहिँ हामीले पनि अरूहरूको माझमा पुर्याइदिनुपर्छ, किनभने पावलले भनेको छ, यदि पठाउनेले पठाएन भने को जाने, यदि सुनाउनेले सुनाएन भने कसले सुन्ने। त्यसै कारणले गर्दाखेरि हामीले पनि यो भिडियोलाई, आजको यो लाइभ सेवालाई तपाईँहरूले चाहनुहुन्छ है म अरू काममा पुर्याइदिन्छु, म पनि अरू काम यो कुरालाई लिएर जान्छु र हो त्यो सम्पूर्ण कुराको हकदार अथवा भागीदार म पनि हुन्छु भन्ने तपाईँलाई लाग्छ भने म तपाईँलाई एउटै कुरो अनुरोध गर्छु, अहिले नै तपाईँले सेयर गरिदिनुहोस् ताकि परमेश्वरको कुरो विश्वव्यापी तरिकाले जाओस्। हालेलुया। र आउनुहोस्, म विशेष गरी मण्डलीको भन्न, अब यसलाई मैले भन्दाखेरि हल्लुको पनि भन्दिनँ, साह्रै गम्भीर पनि भन्दिनँ, तर महत्त्वपूर्ण कुरा चाहिँ आज तपाईँलाई एउटा कुरा सूचना गर्छु। त्यो चाहिँ हो, मैले यो 3 हप्ता अगाडिबाट नै अहिले हामी सोसियल मिडियामा भएको लागि हामीले कति कुराहरू हामीले भन्दैनौँ, किनभने कति कुराहरू सोसियल मिडियामा भनिराख्नुपर्ने आवश्यक हामीलाई लाग्दैन। तर पनि त्यो नभनिदिँदाखेरि र एक प्रकारले अब नबुझिदिँदाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो बिचमा चाहिँ धेरै मिसअन्डरस्ट्यान्डिङको कुराहरू आउँछ, एकदम असमझदारीका कुराहरू आउँछन्, जसले गर्दाखेरि हामीले कहिलेकाहीँ देख्नै सक्दैनौँ, बुझ्नै सक्दैनौँ, हामी अन्योल हुन्छौँ। ला अब के हामीलाई कहिलेकाहीँ लाग्छ। म तपाईँलाई फेरि पनि आजको दिन भन्दछु, हामीले प्रार्थना गरेको लागि नै परमेश्वरले अब हाम्रो मण्डलीलाई एकदम भारी प्रकारले अगाडि बढाउँदै हुनुहुन्छ। मैले आजको बिहानै मैले महसुस गरिरहेको थिएँ प्रभुमा, हामी त्यो एउटा दायराबाट बाहिर निक्लिनु नै, अथवा त्यो कम्पाउन्डबाट जहाँ हामीले एकदम गरिरहेको थियौँ, पहिला हामीले धेरै वर्षसम्म हामीले जुन ठाउँमा सेवाकाई गरिरहेको थियौँ, चर्च गरिरहेको थियौँ, हो त्यो ठाउँबाट हामी बाहिर यदि ननिक्लेको भए हामी एउटा सीमित एरियामा हुने थियौँ। मलाई आजको दिन बिहानी प्रभुले के भन्नुभयो भन्दाखेरि त्यो के कुरा एउटा सम्झना दिलाइदिनु भयो मेरो हृदयमा। उहाँले भन्नुभयो, त त्यही भएको भए सीमित हुने थियो, तर अब त बाहिर निक्लिस असीमित छ। आमेन। हालेलुया। हामी त अब असीमित छ, कुनै एउटा दायरा छैन। त्यो हुनाले मैले भने आजको बिहानी हामी किन विश्वासलाई बढाउनु पर्छ, किन हामी विश्वासमा उक्लिनु पर्छ। अब कति असीमित हाम्रो जीवनमा आउने भन्ने कुरा चाहिँ अब तपाईँ र मेरो विश्वासले तय गर्छ। मलाई आजको बिहानी प्रभुले त्यही भन्नुभयो, किन चिन्ता गर्छस्, तपाईँलाई पनि त्यही भन्छु। अब तपाईँले भोलि गएर हाम्रो यो लकडाउन एकदम स्थिति राम्रो हुने बित्तिकै अब हाम्रो मण्डली कहाँ छ, भवन कहाँ छ, जमिन कहाँ छ, होइन,
यो थुप्रै कुराहरू तपाईको विचारमा अहिले खेलिरहेको होला। मैले एक दिन मलाई याद भएन मैले कससँग कुराकानी गरिरहेको थिएँ। सबैजनाले भने होइन मण्डली बनाउनुपर्छ, मण्डली बनाउनुपर्छ, मण्डली बनाउनुपर्छ। तर मैले एउटा कुरा भनेको थिएँ, आज फेरि म तपाईलाई याद दिलाइदिन्छु। मैले एउटै कुरा भनिरहेको थिएँ, त्यो हो म मण्डली बनाउँछु, भवन होइन। म मण्डली बनाउँछु, भवन होइन। किनभने भवन एउटा कुनै मण्डली होइन, मण्डली मानिस हो, तपाईहरू हुनुहुन्छ। त्यसै कारण जब यो लकडाउन भयो, म निरन्तर तपाईहरूको माझमा लाइभबाट आएर परमेश्वरको कुरा तपाईहरूलाई दिइरहेको छु। यसको मतलब मैले तपाईहरूलाई बनाइरहेको छु, म आफै पनि बनिरहेको छु, विश्वासमा बनाइरहेको छु, उहाँको कुरामा वचनमा बनाइरहेको छु। र यो बनाउनु मैले मण्डली बनाएको। घर बनाउनु ठुलो कुरो होइन प्रियहरू, एउटा जमिन खोज्नु ठुलो कुरा होइन प्रियहरू। आज तपाईँ हामी मिल्यो भने एउटा कुनै कुरो बेचबाच गरेर पनि हामीले गर्न सक्छौँ। तर के गर्ने त्यो घर मात्रै भएर, के गर्ने त्यो जमिन मात्रै भएर? किनभने म किन चिन्ता गर्दिनँ जमिनको लागि, घरको लागि? किनभने सबभन्दा ठुलो परमेश्वरले काम गर्ने मण्डली चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ बनिनु पर्यो। तपाईँ नै आज अन्योलतामा हुनुहुन्छ, तपाईँ नै आज अविश्वासमा हुनुहुन्छ, तपाईँ नै आज लडिराख्नु भएको छ भने घरले परमेश्वरको होइन, तपाईँले परमेश्वरको महिमा र काम गर्ने हो। त्यसै कारण म तपाईँलाई भन्छु, हामी त एकदम अहिले त भन्ने हो भने असीमित दायरा बाहिर आएको छ, सीमित एरिया छैन। त्यसै कारण म फेरि पनि यहाँहरूलाई सूचना गर्छु, हामी अब जहाँ पहिला हामीले गरिरहेका थियौँ धेरै वर्षसम्म, हामी अहिले जीवित मण्डली त्यहाँबाट भनौँ न परमेश्वरले एकदम भारी असीमित कुरामा निकालेर ल्याउनु भएको छ। तपाईँहरूले यसलाई विश्वास गर्नुपर्छ। यसमा यो त्यो यस्तो त्यस्तो होइन, परमेश्वरको कुरा हो भने हो मा हामी लिएको खण्डमा हामी आशिषमय हुनेछौँ। त्यसै कारणले गर्दाखेरि भोलिको दिन बरु हामी प्रार्थना गरौँ। तपाईँहरूको व्यक्तिगत कुरामा समयमा प्रार्थना के गरिदिनुहोस्, त्यो चाहिँ हो कि तपाईँले प्रभु यी दिनहरूमा तपाईँले मलाई बनाइराख्नु भएको छ, अझै बनाएर लिएर जानुहोस्। तपाईँले प्रार्थना गर्नुहोस्। कुनै कुरा त्यस्ता अन्यताको कुरा आएमा म त्यसलाई वास्ता गर्दिनँ, तपाईँले त्यो कुरामा आफूलाई बनाउनुहोस्। र जब समय आउँछ लकडाउन पूर्ण रूपले यो भन्न राम्रो हुन्छ, नर्मल हुन्छ, त्यो दिन परमेश्वरले भारी काम हाम्रो जीवनमा गर्नुहुनेछ। हालेलुया, भारी काम गर्नुहुनेछ। तपाईँ र म एकतामा त्यो विश्वासमा हामी खडा हौँ त तब गएर परमेश्वरले असीमित कुरामा हामीलाई लैजानुहुनेछ। त्यसै कारण आजको बिहानी मलाई मेरो हृदयमा परमेश्वरले एउटै कुरा भन्नुभयो, पहिला त सीमितमा थिइस्, अब असीमितमा आइस्। यो भनेको होइन यहाँ अब अहिले मैले यति मात्रै जग्गा यति मात्रै घर तो गरेको भए फेरि म सीमितमा दायरामा हुन्थेँ। तर मसँग अहिले केही छैन, हामीसँग अहिले केही छैन। त्यो केही नहुनु नै असीमित परमेश्वरले अब एकदम हाम्रो विश्वासमा जति पनि काम गर्न सक्नुहुन्छ। त्यो हुनाले अब हाम्रो विश्वास बढाउनु पर्यो। जब हामी हाम्रो विश्वास बढाउँछौँ हाम्रो पाल पनि बढेर जान्छ। हालेलुया, बढेर जान्छ। त्यसै कारण तपाईँ चिन्ता नगर्नुहोस् भवनको लागि, तपाईँ चिन्ता नगर्नुहोस् जमिनको लागि। वचनमा लेखिएको छ पत्रुसको पुस्तकमा, उहाँले भन्नुभएको छ यो भक्ति जीवन र मण्डलीको लागि चाहिनुपर्ने सबै कुरो उहाँले ख्रिस्टमा दिइसक्नुभयो। हालेलुया, उहाँले दिइसक्नुभयो। मण्डली कहाँ बनाउने, कस्तो बनाउने, कुन हिसाबले बनाउने, कति मात्रामा बनाउने उहाँले तय गरिसक्नु भएको छ। अब हामी त्यसलाई समातेर बस्नु पर्यो। एक दिन समय आउँछ जब त्यो भौतिक कुरामा जन्मिन्छ, विश्वासले जन्माउँछ, त्यो दिन हामी अति छक्क र दङ्ग परेर हामी त्यो घरमा प्रभुको महिमा गर्नेछौँ। हालेलुया। र फेरि सँगसँगै म एउटै कुरा यहाँ अहिले के भन्न चाहन्छु भन्दाखेरि नेपालमा विशेष गरी नेपालमा जीवित मण्डली एउटै नै छ। त्यो जीवित मण्डली द क्राई अफ द स्पिरिट लिभिङ चर्च मिनिस्ट्री, द क्राई अफ द स्पिरिट मिनिस्ट्री जीवित मण्डली बाहेक अरू कोही पनि कुनै पनि छैन। त्यसै कारण कसैले तपाईँलाई भर्म्याउने थुप्रै कुराहरू आउँछन् र प्रभुले वचनमा भन्नुभएको छ अन्तको दिनमा भर्म्याउने आत्माहरू आउँछन्, धोकामा पार्ने आत्माहरू आउँछन्। तपाईँ धोकामा नपर्नुहोस्। तपाईँ जीवित मण्डलीको हुनुहुन्छ, तपाईँ जीवित मण्डलीमा हुनुहुन्छ भने तपाईँ जीवित मण्डलीकै हो। कसैले पनि आएर तर पनि भए तापनि यस्तो पनि त्यस्तो पनि हामी पनि त यो कसैले पनि आएर तपाईँलाई भनिरहेको छन् भने तपाईँ एकदम होसियार हुनुहोस्। मण्डली ख्रिस्टको देह हो र मैले सधैँ विश्वास गरेको छु ख्रिस्टको देहबाट कोही पनि फुट्दैन, कोही फुट्दैन।
त्यही हो प्रभुले भन्नुभयो यदि कोही त्यो हाँगाबाट तर्केर जान चाहन्छ भने जान्छ तर ऊ सुक्नेछ तर प्रभुले भन्नुभयो जो त्यो बोटमा डाकु बोटमा निरन्तर गाँसिएर बसिरहन्छ अर्थात् हामी मण्डली ख्रिस्टमा जब गाँसिएर बसिरहन्छौँ उहाँको शरीरमा गाँसेर बसिरहन्छौँ हामी एकदम फलदायक हुनेछौँ र हामी आशिषमय हुनेछौँ। यो नै एउटा सबभन्दा ठुलो ख्रिस्ट र मण्डलीको रहस्य हो। बाँकी यो कुनै दिन म तपाईँहरूलाई राम्रो गरी वचनद्वारा नै म तपाईँहरूको माझमा भनिदिनेछु। तर पनि मैले अहिले यहाँ किन भनिराखेको छु, हामीले प्रार्थना गर्नुपर्नेछ, विश्वास गर्नुपर्नेछ। अब हामीलाई परमेश्वरले कुन उद्देश्य र योजनाको लागि त्यो सीमित एरियाबाट अब असीमित एरियामा लिएर आउनु भएको छ हो त्यो कुरा हाम्रो जीवनमा पुरा भएको होस् भनिकन हामी विश्वासमा एकदम बलियो हौँ। समय आएको छ प्रिय। त्यसै कारण मेरो यो अनुरोध छ तपाईँलाई कसैले पनि नभर्म्याएको होस्। मण्डली यस्तो थुप्रै कुराहरू आउँछन् र थुप्रै कुराहरूको आवाज पनि छ। तपाईँले एउटै आवाज सुन्नुहोस्, त्यो परमेश्वर र पवित्र आत्माको आवाज। आमेन। जब तपाईँले सुन्नुहुनेछ, बाँकी तपाईँलाई केही गाह्रो भयो, अप्ठ्यारो भयो, तपाईँहरूको चाहिँ अन्यल हुनुहुन्छ, तपाईँ अन्यलतामा नबस्नुहोस्। यहाँहरू सबैजनासँग मेरो कन्ट्याक्ट नम्बर छ, तपाईँले फोन गर्नुहोस् र सकिन्छ हामी भेटौँ र म तपाईँहरूलाई सबै अन्यलताबाट बाहिर निकालिदिन्छु। तर कृपया एउटा मात्रै कुरा सुनेर त्यतैको पछि नलाग्नुहोस्। तपाईँले सही सत्य कुरा पनि एकदम प्रभुबाट वचनबाट तपाईँले सुन्नु धेरै नै खाँचो छ। त्यसै कारण तपाईँले मलाई फोन गर्न सक्नुहुनेछ। हामी जीवित मण्डली गौरी डाँडाको प्रत्येक लिडरसिपहरू नै हामी तपाईँहरूसँग बसेर भेटघाट गरेर हामी सबै कुरा परमेश्वरको वचन अनुसार, त्यो पनि परमेश्वरको वचन अनुसार नै हामीलाई स्पष्ट बनाउनुतिर लाग्नेछौँ। र यो मेरो सूचना हो ताकि तपाईँहरूमा अहिले भनौँ न विभिन्न माहौलहरू सृजना भइरहेको छ। यो माहौलले तपाईँहरूलाई कुनै पनि फरक नपारोस् भनेको लागि नै मैले तपाईँलाई सूचना गरिदिएको छु। हालेलुया। आउनुहोस् अब हामी ढिलो नगरिकन हामी प्रभुलाई उचालौँ, प्रभुलाई महिमा देऊ। उहाँ हाम्रो माझमा एकदम आदरमा उहाँ विराजिनु भएको छ। उहाँ कति आदर योग्यको हुनुहुन्छ, कति प्रशंसा योग्यको हुनुहुन्छ, कति भलो हुनुहुन्छ। उहाँ आउनु नै अब हाम्रो जीवनको सबै कुरो आउनु हो। त्यसै कारण उहाँ आइसक्नु भएको छ। हामी उहाँलाई धेरै धन्यवाद दिँदै आउनुहोस् हामी उहाँको स्तुति, प्रशंसा, आराधना र महिमा गरौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्दै हामी अगाडि बढौँ। हालेलुया हालेलुया। रियालाबा शान्दारा खबाया सिगरेटे। तपाईँलाई बसेरै गर्न मन लाग्छ, बसेरै गर्नुहोस्। तपाईँलाई होइन म प्रभुलाई आदर दिन्छु भनेर उठेर गर्नु मन लाग्छ, उठेर गर्नुहोस्, जे गरी गर्नुहोस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। सिगरेरिया लाबा हो रान्दारा बाया स्टेरे शन्दोरे गालाबा स्टेरे। महिमा र आदर योग्यको हुनुहुन्छ, तपाईँ प्रशंसा योग्यको हुनुहुन्छ। तपाईँ नै अल्फा, तपाईँ नै ओमेगा, तपाईँ नै सुरु, तपाईँ नै अन्त हुनुहुन्छ। सबै कुरा तपाईँद्वारा, तपाईँमा र तपाईँकै निम्ति बनिएको छ। केवल तपाईँकै महिमाको लागि नै बनिएको छ। आजको दिन पनि तपाईँकै महिमाको लागि बनिएको हो। त्यसै कारण हाम्रा ओठहरू तपाईँलाई प्रशंसा दिन प्रफुल्लित भएका छन्। हर्षले गदगद भएको छ यो हृदय, किनभने तपाईँ कति असल हुनुहुन्छ। हालेलुया हालेलुया। आउनुहोस् हामी सबैले गरौँ, म ख्रिस्टमा छु, म ख्रिस्टको हुँ। ख्रिस्टमा छु, म ख्रिस्टको हुँ, म ख्रिस्टकै लागि हुँ। म ख्रिस्टमा छु,
छैन बिना मेरो जीवन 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 छैन हालेलुया बिना मेरो जीवन छैन बिना मेरो जीवन छैन मेरो जीवन बिना मेरो जीवन छैन बिना मेरो जीवन छैन सबैले भनौँ हमेशा बिना मेरो जीवन छैन बिना मेरो जीवन छैन तपाईँ बिना मेरो जीवन छैन तपाईँ नै हाम्रो जीवन तपाईँ नै बाटो तपाईँ नै सत्य तपाईँ नै हाम्रो छुटकारा हुनुहुन्छ तपाईँ नै हाम्रो सामर्थ्य तपाईँ बिना हाम्रो केही छैन तपाईँ हाम्रो जीवन तपाईँ हाम्रो प्रेम हुनुहुन्छ तपाईँ हाम्रो शान्ति हुनुहुन्छ तपाईँ नै हाम्रो सत्य हुनुहुन्छ तपाईँ बिना केही छैन हामी पनि तपाईँ सँगसँगै महिमित हुनेछौँ तपाईँ र म एक भएर गाँसेको छौँ Mahal
पिता आजको बिहानी हामी तपाईलाई हामी भन्दछौँ तपाई असल हुनुहुन्छ। हाम्रो बुवा तपाई महान हुनुहुन्छ। हाम्रो बुवा तपाई जीवन, तपाई नै बाटो, तपाई नै मार्ग र सत्य हुनुहुन्छ। तपाई नै प्रेम हुनुहुन्छ। त्यसै कारण त पुस्तौं पुस्ताले तपाईको कुरालाई देखेका छन्। हामीले पनि देखेको छौँ तपाईको भलाइलाई। हामीले पनि देखेको छौँ तपाईको प्रेमलाई। मेरो पिता तपाई शानदार हुनुहुन्छ। त्यसै कारण त हामी भन्छौँ अनन्तकालदेखि अनन्तसम्म तपाईलाई नै पुज्दछौँ, किनभने तपाईँ त्यो योग्यका हुनुहुन्छ। Oh, yes, Lord. Hallelujah. अनन्तकालदेखि अनन्तसम्म तपाईलाई पुज्छु, जीवन रन्जेलसम्म। अनन्तकालदेखि अनन्तसम्म तपाईलाई पुज्छु, जीवन रन्जेलसम्म। तपाईँ राज गर्नुहुन्छ, तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा, तपाईँ राजा, राज गर्नुहुन्छ। आउनु सबैले भनौँ तपाईँ राज गर्नुहुन्छ, बुझ्दछु पूर्ण हृदयले तपाईँ भनौँ राज गर्नुहुन्छ, राजा। बुझ्दछु पूर्ण हृदयले अनन्तकालदेखि अनन्तसम्म तपाईलाई पुज्छु, जीवन रन्जेलसम्म। अनन्तकालदेखि अनन्तसम्म तपाईलाई पुज्छु, जीवन रन्जेलसम्म। तपाईँ राज गर्नुहुन्छ, तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा, तपाईँ राजा, राज गर्नुहुन्छ। सबै प्रधान सबै प्रधानता शक्तिहरूका मालिक तपाईँ, सबै अधिकार राज्यहरूका राजा तपाईँ। सबै प्रधानता शक्तिहरूका मालिक तपाईँ, सबै अधिकार राज्यहरूका राजा तपाईँ। सबै सबै प्रधानता शक्तिहरूका मालिक तपाईँ, सबै अधिकार राज्यहरूका राजा तपाईँ। तपाईँ राज गर्नुहुन्छ, तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा, तपाईँ राजा, राज गर्नुहोस्, राज गर्नुहोस्। राज गर्नुहोस्, राज गर्नुहोस्, राज गर्नुहोस्।
प्रभु हामी आजको बिहानी तपाईलाई भन्छौँ, तपाईँ नै राजाहरूका राजा, तपाईँ नै प्रभुहरूका प्रभु हुनुहुन्छ। अनन्तकालदेखि अनन्तसम्म तपाईँ नै महिमित र तपाईँ नै उचालिराख्नु भएको छ, तपाईँ नै चिनिराख्नु भएको छ। पुस्तौं पुस्तामा उद्योग र अचम्मको काम गरेर तपाईँ अति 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 महिमित हुनुभएको छ। मेरो शानदार पितामा तपाईँलाई धेरै धन्यवाद दिन्छु। हामी पनि त्यही आजको बिहानी भन्छौँ, जीवन रहन्जेलसम्म हामी पनि तपाईँकै महिमा र प्रशंसा गर्नेछौँ। किनभने तपाईँ अधिकार, शक्ति, प्रधानताहरूको पनि तपाईँ मालिक हुनुहुन्छ। देखिने नदेखिने, दृश्यमा अदृश्यमा सबै कुरोको मालिक तपाईँ नै हुनुहुन्छ। मानिसले भोट हालेर तपाईँ राजा हुनुभएको होइन, मानिसले चुनेर तपाईँ परमेश्वर हुनुभएको होइन। तपाईँ परमेश्वर हुनुहुन्छ, त्यसै कारण तपाईँ परमेश्वर। तपाईँको अस्तित्व त्यही हो, त्यसै कारण तपाईँ त्यो हुनुहुन्छ। र आजको बिहानी हामी तपाईँलाई उचाल्छौँ, धन्यवाद दिन्छौँ। महिमित हुनुहोस् प्रभु, सारा विश्वमा महिमित हुनुहोस्। हाम्रो आराधनाबाट तपाईँ उचालिनु भयो। हाम्रो प्रत्येक ओठले गरेका प्रत्येक कुराबाट, प्रत्येक शब्दहरूबाट तपाईँ महिमित भएर तपाईँ अति रमाउनु भएको छ। खालि हामीले तपाईँलाई मात्रै होइन, तर तपाईँ आफैले पनि बाइबलमा भन्नुभएको छ, म पनि तिमीहरूको बारेमा गीत गाएर म रमाउने छु, तपाईँले भन्नुभएको छ। आजको बिहानी तपाईँ र म सँगसँगै, तपाईँ र हामी सँगसँगै रमाएर एकले अर्कालाई एकदम महिमित तुल्याउने काम गरेका छौँ। धन्यवाद, धन्यवाद। तपाईँकै महिमा होस् सदा सर्वदा। ख्रीष्ट येशूको महान नाम। आमेन, आमेन, हालेलुया। जोडले ताली दिउँ हामी। हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। प्रभुको धेरै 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 प्रभुलाई महिमा होस्। एकदम हामीले प्रभुलाई उचालेका छौँ। हो, हामीसँग समय एकदम हामीले छिटो छिटो सबै कुराहरू गरिराखेको छौँ, तर पनि हामीले थोरै गरे पनि धेरै गरे पनि उहाँ त्यही नै हुनुहुन्छ, उहाँ त्यही नै हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ। प्रभुले हाम्रो माझमा धेरै ठुलो ठुलो कामहरू गरिराख्नु भएको छ र म फेरि आज प्रभुको त्यो कामहरूलाई पनि केही कुराहरू बताउन गइरहेको छु। र मलाई लाग्छ परमेश्वर हो यसरी नै हाम्रो माझमा विभिन्न प्रकारले उहाँ उग्रिनु भएको छ। उहाँ दिन प्रतिदिन हाम्रो माझमा उहाँ उग्रिराख्नु भएको छ। किन उग्रिनु भएको छ? ताकि सबैले उहाँलाई चिनोस्, सबैले उहाँलाई बुझोस्। आजको दिनले गर्दा तपाईँहरूलाई म एउटै कुरा भन्छु, हामी लकडाउनले गर्दाखेरि अहिले यो स्थितिले गर्दाखेरि हामी सबैजना आफ्नो घर घरमा छौँ। कतिपय भागमा हामीले तपाईँलाई देखेको छैनौँ अहिले, तर म तपाईँलाई के अनुरोध गर्दछु, हो यही बेलामा चाहिँ हामी धेरै चुक्ने सम्भावना हुन्छ। यही बेलामा नै धेरै हेलचेक्राइ गर्ने एउटा मौका हुन्छ। तर पावलले भनेको एउटा कुरा याद दिलाइदिन्छु। पावलले भने कि जसरी म हुँदाखेरि मेरो उपस्थितिमा तिमीहरूले जस प्रकारले प्रभुको कुरालाई र मैले भनेको कुरामा एकदम ध्यान दिएर तिमीहरू लाग्थ्यौ, पावलले भने मेरो उपस्थिति नहुँदाखेरि पनि तिमीहरूले त्यो गरे जस्तै गरेर तिमीहरूले गर्नु। किनभने यहाँ कसैको उपस्थिति, मेरो उपस्थिति होस् नहोस् ठुलो कुरा होइन, तर परमेश्वरको उपस्थिति तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वरको उपस्थिति छ। परमेश्वरको उपस्थिति तपाईँको माझमा छ भने सबै कुरो त्यो तपाईँको वरिपरि छ। अब सबै कुरो तपाईँको वरिपरि हुँदा तपाईँ अति चेतनशील हुनु धेरै नै खाँचो छ। तपाईँको वरिपरि तपाईँकै चङ्गाई नजिकै छ। तपाईँको वरिपरि तपाईँले चाहेको त्यो हरेक प्रार्थनाको उत्तर नजिकै छ। तपाईँको खाँचोको समस्याको समाधान नजिकै छ। प्रभु तपाईँको नजिकै हुनुको मतलब त्यो सबै कुरा जे जति तपाईँले चाहनुहुन्छ नि जीवनमा, त्यो सबै कुरो तपाईँको वरिपरि नै चारैतिर छ।
अब सबै कुरो तपाईँको वरिपरि चारैतिर छ भने तपाईँलाई के चाहिएको त्यो लिनको लागि तपाईँ अलिकति आफ्नो आँखा खोलेर चनाखो भएर तपाईँले गर्नेतिर सतर्क भएर गर्नेतिर तपाईँ लाग्नु चाहिँ पर्छ। तपाईँले त्यो लागेको खण्डमा तपाईँको जीवनमा तपाईँले चाहेको लिन सक्नुहुनेछ। हालेलुया। एउटा बाउको छोरो मर्यो। हामीले बाइबलमा त्यो घटना पाउँछौँ। सबैजनाले मलामीहरूले त्यो छोरोको लासलाई लिएर जलाउनको निम्ति उनीहरू गइरहेका थिए बाटोमा। प्रभु त्यही बाटोबाट भएर आइरहनु भएको थियो र बाइबलले के भनेको छ, प्रभु त्यही बाटो भएर आइरहँदाखेरि अचानक प्रभुको उपस्थिति त्यो ठाउँमा हुने बित्तिकै त्यो मरेको छोरो उसलाई जलाउन लिएर गएको त्यो लास बौरी उठ्यो। आमेन। बौरी उठ्यो। मैले तपाईँलाई भन्न चाहेको, हामी पनि हाम्रो जीवनमा प्रभुको त्यो उपस्थिति हुनु नै अब हाम्रो जीवनको सबै कुरा बौरी उठ्न सक्छ। प्रभु हाम्रो माझमा हुनु नै सबै कुरा, त्यो जुन कुराको लागि हामीले निरन्तर खोजिरहेका छौँ त्यो कुरा सबै भए जस्तै नै हो। त्यही नै हो। उहाँको उपस्थितिमै काफी छ। उहाँको उपस्थितिमा मरेका बौरी उठे। उहाँको उपस्थितिमा अन्धाले आँखा देख्ने भए। उहाँको उपस्थितिमा अपाङ्गहरू एकदम सुपाङ्गो भयो। उहाँको उपस्थितिमा के भयो? आज हो त्यही उपस्थिति नि प्रियहरू तपाईँ र मेरो जीवनमा। अहिले तपाईँ जुन घरमा हुनुहुन्छ, जुन कोठामा मेरो आवाज सुनिरहनु भएको छ, अहिले पनि परमेश्वरको उपस्थिति तपाईँसँग छ, तपाईँको वरिपरि छ। तपाईँको त्यो परमेश्वरको उपस्थिति तपाईँको वरिपरि छ भने तपाईँ कति धन्यको। अब तपाईँले अलिकति आँखा खोलेर आफूलाई चनाखो गर्ने बित्तिकै तपाईँको जीवनको सबै मरेका कुरा आज तपाईँले बौरी उठाउन उठेको देख्न सक्नुहुनेछ। हालेलुया। हालेलुया। आउनुहोस् हामी वचनमा जानेछौँ र आजको दिन हामीले वचन सुनिरहँदाखेरि तपाईँले कहिले पनि यो नभन्नुहोस्, मैले त यो धेरैचोटि सुनेको। के गर्ने? धेरैचोटि सुनेर के गर्ने? तपाईँमा त्यो समस्याको समाधानै भएको छैन भने आज पनि सुन्नुहोस्। बाइबलमा भनेको छ, जतिजना प्रभुका आए सुने निको भए गए। सुने निको भए गए। हाम्रो लागि चाहिँ कसैले छोइदिनु पर्ने, कसैले प्रार्थना गरिदिनु पर्ने, कसैले के गरिदिनु पर्ने, कसैले के गरिदिनु पर्दैन। सबै कुरो येशूले गरिसक्नु भयो। आमेन। अब खाली उहाँले गरिसक्नु भएको काम सुन्नु नै, त्यो कुरा सुन्नु नै हाम्रो कानले त्यसै कारण त उहाँले भन्नुभयो, धन्य तिमीहरूको कानहरू, धन्य तिमीहरूका आँखाहरू, धन्य तिमीहरू, किनभने तिमीहरूले उहाँको सबै कुरा उग्रेको देख्यो। त्यस कारणले गर्दा आज म चाहन्छु ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। र जसो जसो तपाईँले ध्यान दिएर सुन्नुहुन्छ त्यही ध्यानको शक्तिमा र त्यो विश्वासमा नै परमेश्वरले तपाईँको जीवनको सम्पूर्ण कुरा लिएर त्यो कुराले आउन सक्नेछ। परमेश्वरको सबै कुरा लिएर आउन सक्नेछ। आउनुहोस् हामी एकचोटि म आज तपाईँमा अलिकति चङ्गाइको बारेको कुराहरू म भन्न चाहन्छु, किनभने म आफै पनि प्रभुमा आउनुभन्दा अगाडि धेरै ठुलो रोगले म गाह्रो स्थितिमा म पनि थिएँ। मैले पनि प्रभुलाई पाउने एउटा बाटो त्यताबाट, किनभने प्रभु येशूको अगाडि चाहिँ थुप्रै कुराहरू आए। विभिन्न प्रकारका रोगहरू लागेका व्यक्तिहरू आए। कोही भूतआत्मा लागेका आए, कोही मरेकाहरूलाई पनि ल्याइयो। विभिन्न स्थितिहरूमा भएको व्यक्तिहरूलाई नै प्रभु येशूको अगाडि लिएर आयो। तर पनि बाइबलले के भनेको छ, जुनै स्थिति भएका मानिसहरूलाई प्रभुको अगाडि लिएर आइदिए तापनि प्रत्येक जो जति ल्याइए सबैजना निको भए गए। आमेन। निको भए अनि गए। हामी पनि प्रभुमा आउनको लागि विभिन्न हामी पनि स्थितिहरूबाट भएर प्रभुलाई चिन्यौँ, प्रभुलाई बुझ्यौँ, प्रभुको महान शक्तिलाई देख्यौँ। उहाँको महान शक्ति हाम्रो आँखाको अगाडि एकदम प्रकट हुँदाखेरि हामीले पनि उहाँ नै प्रभु हुनुहुँदो रहेछ भन्ने कुरो बुझेको लागि आज तपाईँ र हामी यहाँनिर छौँ। पहिलो नम्बर म तपाईँलाई एउटै कुरा के भन्न चाहन्छु, धेरैजनाले अब अहिले मैले यो चङ्गाइको बारेमा, निको हुने बारेमा, हामी स्वस्थ हुने बारेमा मैले कुराकानी गरिराख्दाखेरि धेरैजना यसको विरोधमा छन्। विशेष गरी अहिले यो झन् सोसल मिडियामा त केही कुरो भन्नै हुँदैन। केही कुरो भने कि खुट्टा तान्ने 10 जना निक्लिसक्छ।
केही कुरा भन्यो कि विरोध गर्ने 10 जना निक्लिन्छन्। तर म आजको दिन कसैले विरोध गरोस् कसैले के गरोस् मलाई मतलब छैन। एक दिन के भयो, प्रभु येशूले एउटा जन्मैदेखि अन्धो एउटा केटोलाई प्रभुले निको बनाइदिनु भयो, छोइदिनु भयो, उसले देख्न थाल्यो। अब आज मानिसको समस्या के? म छक्क पर्छु कहिलेकाहीँ। मानिस अरूतिर नै लागिरहेको छ, परम्परावादी बादीतिर लागेको छ। तर यहाँ समस्याको समाधान भएको छ भन्ने कुरातिर मान्छे लागेको छैन। त्यो बेलामा पनि थियो विरोध गर्नेहरू, येशूको समयमा पनि येशूलाई धेरै असल काम गरिराख्दाखेरि र असल कुरा भनिराख्दा नि विरोध गर्नेहरू टन्नै थिए। येशूले त्यो अन्धो केटोलाई लिएर आयो, आँखा नदेख्ने दृष्टिविहीन त्यो केटोलाई लिएर आए, येशूले छुइदिनु भयो, त्यो केटोले देख्ने भयो। अब त्यो केटो एकदम देख्ने हुँदाखेरि उसले सबै आफ्नो बाबुआमालाई सबैलाई गएर उसले भन्न म त देख्ने भए भन्दा सबजना छक्क र दङ्ग परे, चकित भयो, किनभने जन्मैदेखिको अन्धो केटोले देख्न थाल्यो। तर शास्त्री र फरिसीहरू, ती धर्मगुरुहरू, ती मानिसहरूलाई अब समस्या भयो। उनीहरूले त्यो छिटो केटालाई बोलाए, उनीहरूको बाबुआमालाई बोलाए। त्यसको पछि उनीहरूले राखेर उसका बाबुआमालाई, यो तेरै छोरा हो, यो तिमीहरूकै छोरा हो हजुर हाम्रै छोरा हो। तर हेर त तिमीहरूको छोराले यसरी आँखा देख्ने भएको थियो, त्यो त जन्मैदेखि अन्धो थियो होइन र? उनीहरूले भन्छ हो हजुर जन्मैदेखिको अन्धो थियो, तर मेरै छोरा हो, तर आज देख्ने भयो। हामी पनि छक्क परेको छौँ। हालेलुया। तर उनीहरूले के भन्छन्, उल्टा त्यो केटालाई पनि उतातिर लिएर गएर विरोधमाथि विरोध, निन्दामाथि निन्दा। उनीहरूले लगेर त्यो केटालाई भन्छन् होइन तँलाई त्यो निको पार्ने व्यक्ति त यो हो त्यो हो भनेर पुरा प्रभुको विरोध गरेर उनीहरूले भन्छन्। मलाई सबभन्दा राम्रो एउटा कुरा के लाग्यो, त्यो केटाले एउटा भनाइ भनेको छ। आजको दिन हो त्यो भनाइ हामीले पनि भन्नुपर्छ। त्यो केटाले भन्यो प्रभु येशू यस्तो हुनुहुन्छ, प्रभु येशू त्यस्तो हुनुहुन्छ, उहाँ पापी अरे, उहाँ यस्तो अरे, उहाँ त्यस्तो अरे। तपाईँहरूले जति भने तापनि मलाई त्यो केही थाहा छैन। मलाई एउटै कुरा थाहा छ, म अन्धो थिएँ, म देख्ने भएँ। हालेलुया। मलाई एउटै कुरो थाहा छ, म अन्धा थिएँ, देख्दिन थिएँ केही कुरा, तर आज देख्ने भएको छु। उहाँले गर्दा मलाई त्यो भए पुग्यो बस। किनभने मेरो समस्याको समाधान भयो। मलाई थाहा छैन को हो, को के हो, कुन परम्परा, कुन बादी, मलाई थाहा छैन। तर मलाई एउटै कुरो थाहा छ, उहाँलाई विश्वास गरे निको भए। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज हामी अलिकति चङ्गाईको बारेको कुरा हेर्नेछौँ। पहिलो नम्बर हामीले एउटा कुरा बुझ्नु पर्यो, चङ्गाई तपाईँ र मेरो जन्मसिद्ध अधिकार परमेश्वरले दिएर पठाउनु भएको छ। चङ्गाई तपाईँको जन्मसिद्ध अधिकार हो। तपाईँ चङ्गाईको लागि तडपेको परमेश्वर चाहनुहुन्न। ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। तपाईँको वरिपरि बच्चाहरू पनि छन् भने पनि बच्चाहरूलाई पनि चुप लगाएर राख्नुहोस्। तर ध्यान दिएर सुन्नुहोस्, आजको दिन म के भन्दैछु। चङ्गाई तपाईँको जन्मसिद्ध अधिकार हो। तपाईँ चङ्गाई हुनै पर्छ। कुनै हालतमा पनि तपाईँको शरीर चङ्गाई हुनै पर्छ। हामी कहिलेकाहीँ किन आज चङ्गाई भएको छैनौँ? किनभने हामीले चङ्गाई भन्ने कुरा चाहिँ हामी आफूलाई हेरेर हामी चङ्गाई हुने कि नहुने हाम्रो स्थितिलाई हेर्ने गरेको लागि हामी चङ्गाई नभएको। हामीले हाम्रो जीवनको स्थितिलाई हेर्ने होइन, तर हामीले त परमेश्वरले हामीलाई के कस्तो बनाएर तुल्याएर राखिदिइसक्नु भएको छ। हामीले त्यो कुरालाई हेर्ने बानी लगाउनु पर्छ। जब हामी त्यहाँ हेर्छौँ भने हामी सधैँ चङ्गाईमा हिँड्छौँ। हालेलुया। र एउटा कुरा जान्नुहोस्, आज हामी एउटा सानो कुरामा त हामी आफूले आफैलाई चङ्गाई गर्नेतिर लाग्न सकेको छैनौँ भने स्वस्थ जीवनमा कहिले पुग्ने प्रिय, कहिले पुग्ने? त्यसै कारण चङ्गाई भन्दा पनि उत्तम कुरा स्वास्थ्य हो। र बाइबलले भनेको छ, तेस्रो यूहन्नाको 2 पदले भनेको छ, तिमीहरू उन्नतिमा बढेको मेरो हृदयको इच्छा हो, तिमीहरू स्वस्थ भएर बाँचेको मेरो हृदयको इच्छा हो। परमेश्वरको हृदयको सबभन्दा ठुलो इच्छा चाहिँ तपाईँ र म
उहाँको बालबच्चा एकदम दीर्घायु हुनु, एकदम स्वास्थ्यमा हुनु र कुनै कुराले र कुनै प्रकारको कुराले हामी रोगी नहुनु परमेश्वरको हृदयको सबभन्दा ठुलो इच्छा हो। हालेलुया। आज हामीले परमेश्वरको इच्छालाई नबुझेर धेरैजनाले आज रोगी भइरहेका छन्, गाह्रोमा छन्। किन भन्दाखेरि उनीहरूको विचारमा के छ? रोग परमेश्वरको इच्छा हो। रोगबाट परमेश्वरले हामीलाई केही सिकाइराख्नु भएको छ। रोग ल्याएर परमेश्वरले हामीलाई एकदम उहाँको पवित्र ताडना दिइराख्नु भएको छ भनेर हो त्यो प्रकारको गलत कुरा बुझाइ लिएर बसेको लागि आज धेरैजना प्रभुमा त छन् तर रोगी छन्। प्रभुमा त छन्, विभिन्न प्रकारको रोगले सताइएका छन्। आजको दिन मैले यो रोगको बारेमा कुराकानी गरिराख्दाखेरि, चङ्गाइको बारेमा कुराकानी गरिराख्दाखेरि, स्वास्थ्य हुनुपर्छ भन्ने बारेमा कुराकानी गरिराख्दा खालि तपाईँले शरीरको रोगलाई मात्रै तपाईँले नदेखाउनुहोस्। मान्छे आज विचारको रोगी छ, केही भन्नै पर्दैन, केही गर्नै पर्दैन, तर दुनियाँ दिवाना अर्काको विरुद्धमा सोचेर बस्ने बानी के भयो? रोग, विचारको रोग। मानिस शरीरमा मात्रै स्वास्थ्य भएर हुँदैन, मानिस शरीरमा मात्रै निको भएर हुँदैन। तर मैले अस्तिको पालि एउटा कुरा भनिराखेको थिएँ एकजना व्यक्तिसँग, त्यो चाहिँ हो शरीरको निकोले मात्रै हुँदैन, हृदय निको हुनुपर्छ। सबभन्दा पहिलो हामीले निको पार्ने हो भने हाम्रो हृदयलाई, आफ्नै हृदयलाई हामी आफैले निको पार्नुपर्छ। कसैले निको पार्दिन सक्दैन। तपाईँ आफै निको हुनुपर्छ। अरूले निको पार्छ भनिकन तपाईँ पर्खेर नबस्नुहोस्। तपाईँले त्यो निको हुनको लागि परमेश्वरको वचन र आफ्नो विश्वासलाई तपाईँले उकाल्नेतिर र विश्वासमा काम गर्नेतिर तपाईँ जानुपर्छ। एउटा ठाउँमा गएर पावलले परमेश्वरको वचन भनिरहेका थिए। त्यहाँ धेरै मानिसहरू त्यहाँ आएर बसिरहेको थियो। तर अचानक पावलको नजर एकजना व्यक्तिमा गयो, एउटा केटामा गयो र पावलले जब त्यो केटालाई एकदम एकटक लाएर उसले हेरिरहेको थियो, अचानक पावलले के देख्यो भन्दाखेरि यो व्यक्ति समस्यामा परेको थियो, यो व्यक्ति रोगी थियो। पावलले एकटक लाएर हेर्दाखेरि अचानक पावलले भित्र निको हुन सक्ने विश्वास उसमा सृजना भइरहेको, निको हुन सक्ने, अब ऊ निको हुन सक्छ भन्ने त्यो विश्वास उसले सुनेर पावलले परमेश्वरको वचन जुन भनिरहेको थियो त्यो वचन सुन्दा उसले उसको त्यो म अब निको हुन्छु भन्ने त्यो विश्वास जब पावलले देख्यो, पावलले उसलाई भन्यो, हे व्यक्ति, यति नै खेर उठ र तिम्रो त्यो स्थितिबाट तिमी छुटकारा हौ, चङ्गाइ हौ येशूको नाउँमा भन्ने बित्तिकै ऊ जुरुकै उठ्यो र ऊ निको भएर गयो। हालेलुया। तपाईँ र मैले पनि अब हामी आफूले आफैलाई निको पार्नुपर्छ, किनभने उहाँले हाम्रो निम्ति गर्नुपर्ने, यो शरीरको लागि गर्नुपर्ने सबै कुरा गरेर सिद्ध्याएर अब हाम्रै हातको अगाडि लिएर आएर दिइसक्नु भएको छ। अब हाम्रो काम के? अब हामी आफूले आफैलाई निको पार्ने दिन आएको छ। त्यसै कारण गलत बुझाइ, गलत सोच, गलत हृदय, गलत शिक्षा मानिसहरू त्यतातिर लागेर आफूलाई यसरी भर्म्याए, उनीहरूको विश्वास यसरी भर्म्यो। आज पनि मैले मण्डली जगतमा के देखेको छु? परमेश्वरले यो रोग पठाएर मलाई केही सिकाउनु भएको छ। परमेश्वरले यस्तो गर्नुहुन्न प्रियहरू। परमेश्वर तपाईँको पिता हुनुहुन्छ, परमेश्वर उहाँ त दया हुनुहुन्छ, परमेश्वर त प्रेम हुनुहुन्छ। उहाँ तपाईँ र मेरो लागि, हामीलाई निको पार्नको लागि उहाँले आफ्नो शरीरमा 39 कोर खाने व्यक्तिले उहाँको इच्छा तपाईँलाई रोग पठाएर केही कुरा सिकाउनु होइन। उहाँले सिकाउनै पर्दैन तपाईँलाई। परमेश्वर, म त यो भन्छु, एउटा पनि मानिसले रोग महसुस गर्नु हुँदैन। त्यो दिनमा हामी आउनुपर्छ। आज मैले देखेको छु मण्डली जगत, पुरा मण्डली जगत रोगमा छ्याप भिजेको छ। नभन्नुहोस् प्रभु पाएर पनि, किन यस्तो प्रभु पाएर पनि। त्यसै कारणले गर्दाखेरि परमेश्वरको हृदयको इच्छा हामी स्वस्थ हुनु हो। परमेश्वरको हृदयको इच्छा हामी एकदम दीर्घायु भएर
अमर भएर हामी बाँच्नु हो। परमेश्वरको हृदयको इच्छा हामी कुनै पनि रोगले नसताइनु हो। रोग होइन, स्वास्थ्य महसुस गर्नु हो। एक दिन लगभग यो 17-18 वर्ष अगाडिको विषयको कुरा हो। म आफै पनि प्रभुमा आउनुभन्दा अगाडि धेरै ठुलो रोगबाट म छुटकारा पाएँ। तब गएर मैले परमेश्वरको हो त्यो कुरा देख्न सकेँ। आजको दिनमा तपाईँलाई त्यही भन्छु, एकदम गाह्रो स्थितिमा म थिएँ। संसारमा खुबै भनौँ न नाचेर कलाकार हुने एउटा सोच विचार लिएर एम लिएर म लागिरहेको थिएँ। विभिन्न कला केन्द्रहरूमा गएर सिकेर एकदम, तर सबै कुरामा म अति त्यो कुरामा उत्कृष्ट मैले घमण्ड गरेको होइन, म त्यो त्यस्तो थिएँ। एकदम राम्रो थिएँ म ठाउँमा गएर हामीहरूले प्रोग्रामहरू लिन्थ्यौँ, प्रोग्रामहरू गर्थ्यौँ। त्यहाँबाट आएको पैसाहरू हामीलाई उनीहरूले दिन्थे। ठाउँमा मानिसहरूले हामीलाई पैसा तिरेर बोलाउँथे। हामीहरू विभिन्न ठाउँहरूमा गएर त्यहाँ आफ्नो पर्फर्मेन्स अथवा हामीले डान्सहरू गर्थ्यौँ, नाच्थ्यौँ। यो गर्दै जाँदाखेरि अचानक, सायद म त्यतिखेर 7-8 क्लासमा म पढिरहेको थिएँ। त्यो बेलामा म सानैदेखि धेरै राम्रो नाच्थेँ। तर अचानक त्यो 7-8 क्लासमा आइपुग्दाखेरि मलाई अचानक आफ्नो शरीरमा अलिकति गाह्रो भएको महसुस हुन थाल्यो, अप्ठ्यारो भएको महसुस हुन थाल्यो। धेरै बेर म हिँड्नलाई नसक्ने भएँ। त्यसको पछि खुट्टा एकदम भारी हुन थाल्यो, गाह्रो हुन थाल्यो, अप्ठ्यारो हुन थाल्यो। हुँदा यति त्यो रोग बढेर गयो मेरो शरीरमा। अन्तमा म राति सुत्न सक्दिनँ थिएँ। यो कम्मरदेखि तलतिर मेरो सबै भागहरू एकदम लाटो। त्यसको पछि दुखाइ, भित्र किराले खाए जस्तै म रातभरि छटपटाउँथेँ। एकदम गाह्रो स्थितिबाट भएर म त्यो समय जानु पर्यो। त्यसको पछि धामी झाँक्री, अब विभिन्न डाक्टर, औषधि, उपचार, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि धेरै कुराहरू गरे। तपाईँलाई याद छ 12 वर्षसम्म रगत बग्ने स्त्रीको, तपाईँले यदि त्यहाँ बाइबलमा कथा त्यहाँ पाउनुहुनेछ, त्यहाँ तपाईँले पढ्ने हो भने उसको पनि स्थिति त्यस्तै नै थियो। उसले कति रुपियाँ पैसा खर्च गर्यो निको हुनको लागि, तर कहिले भएन। मैले पनि त्यस्तै नै गरेँ। अब भविष्यको चिन्ता लाग्न थाल्यो, कसरी हुन्छ। हुँदा म एकदम छोटकरीमा यो भन्दैछु। अन्तमा गएर यतिसम्म भयो, कुनै उपचारले र कुनै औषधिले मेरो शरीर राम्रो भएन। अन्तमा एकदम रातभरि त्यो एउटा सोचले मलाई गाह्रो बनाइरहन्थ्यो। अब मेरो सबै कुरा बर्बाद भयो। अब सबै मेरो अगाडिको भविष्य अब राम्रो छैन। अब म खालि एउटा अपाङ्ग भएर कुजिएर एउटा कुनै ठाउँमा कुनामा म हुने थिएँ। तर अचानक मलाई कसैले प्रभुको बारेमा, चङ्गाईको बारेमा भने। मैले सुने बित्तिकै मैले त्यो सुनाइमा चङ्गाईको कुरामा मैले चासो लिएँ र मैले गएर सबै कुरा सुन्दा प्रभुले नै हाम्रो सबै रोगहरू उठाइ लगिसक्नु भएको छ। प्रभुले नै हाम्रो सबै कमजोरी र दुर्बलताहरू उठाउनु भएको छ र उहाँले हामीलाई चङ्गाईको वरदान दिनुभएको छ। मैले सुनेको पछि मैले विश्वास गरेँ उहाँलाई। मैले भने हो, यो कुरा खोजेको हो। मैले यही कुराको लागि म रात दिन तडपिरहेको छु। कसले मलाई चङ्गाई दिन सक्छ? कुन कुरोले मलाई चङ्गाई दिन सक्छ? र अचानक जब मैले प्रभुलाई विश्वास गरेँ, उहाँलाई भने के गर्नुपर्छ यो चङ्गाई पाउनको लागि? मलाई प्रभुका मानिसहरूले भने केही गर्नु पर्दैन, जसले उहाँलाई विश्वास गर्छ उसले त्यो कुरा पाउनेछ। मैले भने ल प्रभु, धेरै तपाईँको यो कुरालाई मैले देख्न सकेको रहेनछु, यो कुरालाई बुझ्न सकेको रहेनछु। म त भौतारेर अरू नै कुरामा लागेको रहेछु। तर मलाई आज थाहा भयो, तपाईँ नै मेरो प्रभु हुनुहुँदो रहेछ, तपाईँ नै मेरो जीवन हुनुहुँदो रहेछ।
भनेर जब मैले उहाँमा पश्चाताप गरेर म प्रभुतिर फर्केँ प्रियहरू, जुन दिन म फर्केँ आज 17-18 वर्ष भइसक्यो म यो खुट्टामा हिँडिरहेको छु। हालेलुया, हिँडिरहेको छु र प्रभुको महिमा गरिरहेको छु। चङ्गाई, त्यसै कारण म आज भन्छु चङ्गाई तपाईको हो। आज तपाईले चङ्गाईलाई यो मेरो पैतृक सम्पत्ति हो भन्ने हिसाबले तपाईले लिनु भएको छैन भने दुष्टले खोसिरहेको छ तपाईँको स्वास्थ्य, दुष्टले खोसिरहेको छ तपाईँको चङ्गाई, तर तपाईँ चुपो लागेर मेरो नै होइन जस्तै गरेर बस्नु भएको छ, जसले गर्दा तपाईँ रात दिन तडपिराख्नु भएको छ। चङ्गाई तपाईको पैतृक सम्पत्ति। जुन दिन तपाईँ जन्मिनु भयो नि त्यो दिन तपाईले स्वास्थ्य पनि लिएर जन्मिनु भयो। अब तपाईँ चङ्गाई हुने हो भने तपाईले तपाईको त्यो सम्पत्ति प्रति तपाईले कारबाही गर्नु पर्यो। हालेलुया, हालेलुया। हामीले बाइबलमा पाउँदछौँ यूहन्ना 5:5 देखि 9 मा हामीले यहाँनिर पाउँदछौँ यूहन्नाको पुस्तकमा, यहाँ 38 वर्षदेखि एउटा व्यक्ति कुजो परेर बसिरहेको थियो। मलाई एकदमै आज तपाईँ यदि निको हुने हो भने, स्वास्थ्य हुने हो भने तपाईँले एउटा काम के गर्नुपर्छ कि तपाईँ के गरिराख्नु भएको छ स्वास्थ्य पाउनको लागि। तपाईँले आफ्नो विश्वासलाई कति बढाइराख्नु भएको छ स्वास्थ्य हुनको लागि। 38 वर्षदेखि रोगी र कुजो परेको व्यक्ति एक दिन प्रभु आउनुहुन्छ, प्रभुले यसो हेर्नुहुन्छ र प्रभुले भन्नुहुन्छ के चाहन्छौ तिमी, के गरिदिऊ म, के तिमी निको हुने हो? प्रभुले सोध्नुहुन्छ। 38 वर्षदेखि यो कुवाको छेउमा बसिरहेको छौँ र प्रत्येक समय जब स्वर्गदूतहरूले त्यो पानीलाई हल्लाइदिन्थे, म 38 वर्षदेखि मैले कोसिस गरिरहेको छु। म गएर त्यो कुवामा हाम फालेर निको हुनको लागि, त्यो पानी छोएर निको हुनको लागि मैले 38 वर्षदेखि कोसिस गरेँ, तर प्रत्येक समय र प्रत्येक वर्ष म भन्दा पनि अगाडि कोही गएर निको भइहाल्थ्यो। प्रभुले के देख्नुभयो त्यो व्यक्तिमा? उसको मेन्टालिटी, उसको सोच हेर्नुहोस् त। 38 वर्षदेखि ऊ निरन्तर म निको हुन्छु, म निको हुन्छु। त्यसै कारण ऊ लागिरहेको छ, व्यवहारिक तवरले ऊ लागिरहेको छ। प्रभुले हेर्नुभयो, वाउ, यसको विश्वास त अहिले निको हुन सक्ने भइसक्यो। त्यसै कारण येशूले केही भन्नु भएन, त्यसलाई एउटै कुरो भन्नुभयो, उठ। किनभने प्रभुले उसमा त्यो विश्वास, टनाटन निको हुने विश्वास भरिएको देख्नुभयो। ऊ तयारी भयो सोचमा, विचारमा, उसको व्यवहारमा पनि, किनभने उसले 38 वर्षदेखि ऊ निरन्तर त्यसमा लागिरहेको थियो। तर तपाईँ हामी चङ्गाई भनेर त बस्छौँ, तर कहिले पनि चङ्गाईको बारेमा लाग्नेतिर जाँदैनौँ। तब गएर प्रभु येशूले त्यसलाई भन्नुहुन्छ, उठ, तेरो खाट बोक र हिँड। नभन्दै त्यो व्यक्ति 38 वर्षदेखि कुजो परेको व्यक्ति जुरुक्कै उठ्छ, उसले आफ्नो खाट र ओछ्यान बोक्छ र ऊ टुइ लाग्छ। हालेलुया, हालेलुया। कस्तो भयो त्यो समय! 38 वर्षदेखि कुजो परेको व्यक्ति जुरुक्कै उठ्यो। म आज तपाईँलाई एउटा कुरा भन्छु ल, जुन दिन तपाईँले एउटा सही विचार चङ्गाईको बारेको कुरालाई लिएर सही विचार लिनुहुन्छ नि, तपाईँ आदि त निको भइसक्नु। सोच र विचारमा तपाईँले सही कुरा लिने बित्तिकै तपाईँ आदि निको हुनुभयो। साँच्चै एक दिन के भयो? एक दिन एकजना स्त्री, उसले रात दिन ऊ व्हील चेयरमा बस्ने, ऊ अपाङ्ग थियो, प्यारालाइसिस भएर ऊ पुरा बसेको, धेरै वर्षसम्म ऊ प्यारालाइसिस भएर व्हील चेयरमा बस्ने अवस्थामा थियो। तर एउटा कुरा उसले यो दिदीले सधैँ उसले एउटा काम गर्ने गर्थी। सुन्नुहोस् है ध्यान दिएर, सुन्ने है सबैले ध्यान दिएर। उसले सधैँ एउटा काम गर्थी, त्यो चाहिँ के हो भन्दाखेरि उसले उसको सोच र विचारमा चाहिँ सधैँ एउटा कुरा सोचेर बस्थे। त्यो चाहिँ हो, उसले जहिले पनि ऊ आफूले आफैलाई नाचिरहेको, हिँडिरहेको, दौडिरहेको, उसले सधैँ आफ्नो सोच यति बलियो गरेर बसिरहेको थियो। सुन्नुहोस् है, जहिले पनि उसले आफूलाई देख्दाखेरि नाचेको, हिँडेको, दौडेको, उसको खुट्टामा दौडेको, उसको सोचमा उसले त्यो कुरा यति बलियो गरिकन राखेर अन्तमा के भयो भनौँ? सुन्नुहोस् त, अन्तमा के भयो?
एक दिन त मान्छेहरू छक्क र दङ्ग परे, ऊ त जुरुकै व्हिल चेयरबाट उठेर टुई टुई अगाडि पो बढ्यो र त्यो दिनदेखिबाट ऊ फेरि व्हिल चेयरमा बसेन। हालेलुया। हालेलुया। हाम्रो यो सोच पहिला चङ्गाइको बारेमा कस्तो छ? चङ्गाइ भन्ने बित्तिकै हाम्रो सोच कस्तो छ? मैले भने अघि जन्मसिद्ध अधिकार तपाईँको चङ्गाइ, तपाईँ स्वस्थ हुने जन्मसिद्ध अधिकार हो। तर आजको दिन तपाईँको सोच कस्तो छ? तपाईँ त त्यसलाई मान्नु नै हुन्न। बाहनामाथि बाहना, बाहनामाथि बाहना, मानिस किन यस्तै हुन, रोग लागि नै हाल्छ नि, रोग नलाग्ने को छ र? हामीले त्यसलाई यति हाम्रो सोच र विचारमा यसरी बलियो बनाएर दरो किल्ला चाहिँ राख्यौँ। त्यसै कारण आज हामीलाई रोगले ग्रस्त गरेको। मेरो जीवनमा पनि थुप्रै अरू कुराहरू पनि थिए, तर मैले एक दिन पावलले भनेको रोमी 12:2 तेरो विचारको परिवर्तन गर। मैले जब त्यो वचन पाएँ, मैले आफ्नो सोच र विचारलाई यसरी परिवर्तन गरेँ। त्यसको पछि मैले एउटै कुरा भने, म स्वस्थ हुँ। मलाई उहाँले चङ्गाइ दिइसक्नु भएको छ। अब मलाई कुनै कुरोले ढाल्न सक्दैन, अब म रोगी हुन सक्दैन भनेर मैले मेरो सोचमा परमेश्वरको हो त्यो कुरालाई, उहाँले गरिसक्नु भएको कामलाई गर्दा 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 मलाई थाहा नै भएन। आज धेरै वर्ष भयो मैले सबै कुराबाट छुटकारा पाएँ। आमेन। हालेलुया। आउनुहोस् हामी प्रभुलाई धेरै ताली बजाएर धन्यवाद दियौँ। उहाँले हामीलाई कस्तो स्वास्थ्य दिनुभएको छ। र तपाईँले अब यो एउटा कुरा के जान्नु पर्यो भन्नाले, किन हामी रोगी हुनु हुँदैन? ल अब म तपाईँलाई त्यो भन्छु, किन हामी रोगी हुनु हुँदैन? किनभने तपाईँलाई परमेश्वरले रोग बनाउने भएको होइन, रोगीमा बनाउनु भएको होइन। परमेश्वरले तपाईँलाई उहाँ जस्तै बनाउनु भएको। म एउटा परिवारमा गएको थिएँ, आज धेरैजनाले यस्तो कुरा मान्दैन। मैले उहाँलाई गएर एउटा कुरा भने, मलाई भन्नुहोस् अहिले विभिन्न प्रकारको महामारी छ, चिन्ता छ, फिक्री छ, रोगको डर र त्रासहरू छ, मृत्युको डर र त्रासहरू छ। म आज तपाईँलाई एउटै कुरा भन्छु, सायद उहाँलाई अनौठो लाग्यो होला त्यो मेरो कुरा सुन्दाखेरि, तर मैले एउटा कुरा भने, ठिक छ तपाईँले अहिले त महसुस गरिराख्नु भएको छ रोगको, मलाई त लाग्छ नि किनभने यस्तो त्यस्तो भनेर तपाईँले मलाई भन्नुहुनेछ। तर म आज तपाईँलाई एउटा प्रश्न सोध्छु। मैले भने येशूलाई रोग लाग्न सक्छ? येशूको समयमा पनि धेरै महामारीहरू आउँथ्यो प्रियहरू, धेरै महामारी थिए। त्यसै कारण त मानिसहरू त्यो महामारीले ग्रस्त भएको थिए। समाजबाट उनीहरूलाई बाहिर लगेर राख्थे त्यतिखेर त्यो महामारी लागेका व्यक्तिहरूलाई, कुष्ठ रोग लागेकाहरूलाई, विभिन्न रोगहरू भएका मानिसहरूको वरिपरि नै येशू हुनुहुन्थ्यो। तर आज म तपाईँलाई एउटा कुरा भनौँ, कुनै भाइरसले र कुनै रोगले येशूलाई किन छोएन? किन छोएन? त्यसै कारण मैले उहाँलाई भने, तपाईँले मलाई भन्नुहोस् के येशूलाई रोग लाग्न सक्छ? अथवा येशूलाई HIV लाग्न सक्छ? येशूलाई क्यान्सर लाग्न सक्छ? उहाँले भन्नुभयो त्यो त सक्दैन। येशूलाई यो महामारीले र यो महामारीको कीटाणुले येशूलाई ढाल्न सक्छ? त्यो त सक्दैन। मैले एउटै कुरा भने, येशूलाई चाहिँ सक्दैन भनिकन तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले मलाई चाहिँ हुन्छ भनिकन किन विश्वास, किन तपाईँको विश्वास चाहिँ मलाई चाहिँ हुन्छ भन्ने तपाईँले विश्वास गर्नुहुन्छ? मैले भने म बाइबलबाट तपाईँलाई प्रुफ गर्छु। पहिलो नम्बर परमेश्वरले तपाईँलाई उहाँ जस्तै बनाउनु भएको हो। दोस्रो नम्बर प्रियहरू, एफिसी 5:30 भनेको छ, एफिसी 5:30 भनेको छ, हामी त ख्रीष्टको शरीरहरू हौं। हालेलुया। हामी ख्रीष्टको शरीरहरू हौं। ख्रीष्ट र ख्रीष्टको शरीरमा के फरक? यो टाउको र यो जिउमा के फरक? आज हामीले परमेश्वरको कुरा सही तरिकाले नबुझेको लागि हामीलाई गाह्रो भएको प्रियहरू। र बाइबलले भन्छ हामी ख्रीष्टको शरीरहरू हौं। र एफिसी 5:30 भन्छ हड्डीको हड्डी हौं, मासुको मासु हौं। हालेलुया। हालेलुया। हामी त येशूको हड्डीको हड्डी, मासुको मासु। कसरी हड्डीको हड्डी, कसरी मासुको मासु? आउनुहोस् म तपाईँलाई एउटा वचनबाट म भन्दछु। पहिलो पत्रुस 1:23 भन्छ किनभने हामीलाई अब परमेश्वरले नाश हुने शरीरमा बनाउनु भएको छैन। हालेलुया।
परमेश्वरले हामीलाई नाश हुने शरीरमा बनाउनु भएन, तर नाश नहुने अविनाशी बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा हामीलाई परमेश्वरले नयाँ बनाउनु भएको छ। हालेलुया। हो, अब हामी त्यसै कारणले गर्दा कोरिन्थीको पुस्तक 5:17 भन्छ, पुराना सबै कुरा बिति गए, हेर नयाँ आएको छ। र यहाँ वचनले भन्यो, पहिलो पत्रुस 1:23 भन्यो, नाश हुने शरीर होइन तर अविनाशी शरीरमा उहाँले बनाउनु भएको छ। कुन शरीरको कुरा गर्नु भएको? कुन शरीरको कुरा गरेको बाइबलले ख्रीष्टको शरीरको कुरा गरेको, ख्रीष्टको शरीरको कुरा गरेको। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। किन भनेको? पुरानो के? आदम, जुन आदम माटोबाट बनाइएको थियो, त्यसै कारण मृत्यु आयो, रोग आयो, चिन्ता फिक्री आयो। तर बाइबलले अब हामीलाई भन्दछ, हामी आदमबाट होइन, अब हामी दोस्रो आदम अर्थात् ख्रीष्ट येशू जो अविनाशी हुनुहुन्छ, जसले मृत्युलाई पनि जित्नुभयो, जसले रोगहरूलाई जित्नुभयो, उहाँ स्वास्थ्य जीवन जिउनु भयो र आज पनि परमेश्वरको उहाँको दाहिने हातमा उहाँ एकदम जिउँदो र जीवित हुनुहुन्छ। र समय आउँछ हाम्रो प्रभु फेरि पनि यो संसारमा आउनुहुनेछ। हालेलुया। अब बाइबलले भन्छ, हामीलाई परमेश्वरले ख्रीष्टकै तत्त्वहरूले बनाउनु भएको व्यक्ति हो हामी। तपाईले यसलाई जुन दिन मान्नुहुनेछ, त्यो दिन तपाईको वरिपरि जस्तै कुरा आए तापनि तपाईलाई केही हुने छैन। जसले यो कुरामाथि विश्वास गर्छ, यसुले भन्नुभयो, त्यो मर्ने छैन, सधैँभरि रहनेछ। त्यसै कारण बाइबलले भनेको छ, अविनाशी शरीरमा उहाँकै हड्डीको हड्डी, उहाँकै मासुको मासुमा उहाँले हामीलाई बनाउनु भएको छ। अब विचार गर्नुहोस् त, मेरो यो टाउकोलाई कुनै रोग लाग्न सक्दैन भने त्यही टाउकोको यो शरीरहरूलाई कसरी फेरि त्यो रोग लाग्न सक्छ? किनभने हामी त उहाँमा अब नयाँ भएको छ। येशूलाई लाग्दैन, मलाई पनि लाग्दैन। येशूलाई हुँदैन, मलाई पनि हुँदैन। हालेलुया। र येशूले भन्नुभयो, तिमीहरू मेरो हड्डीको हड्डी हौ, मेरो मासुको मासु हौ। हालेलुया, हालेलुया। आज हामीले यो कुरालाई नबुझेको लागि प्रियहरू, यो कुरालाई नबुझेको लागि हामीले रोग, चिन्ता, फिक्री हाम्रो जीवनमा प्रशस्त राखिदिएका छौँ। हामी निको हुनुपर्छ प्रियहरू, हामी स्वास्थ्य हुनै पर्छ। किनभने तपाईँ रोगी हुनुको लागि बनाइएको अब हुनुहुन्न। तपाईँ स्वास्थ्यको लागि बनाउनु भएको, किनभने तपाईँ ख्रीष्टको शरीरमा आज हुनुहुन्छ। अब कुनै क्यान्सरले ख्रीष्ट येशूलाई छुन सक्दैन भने तपाईलाई पनि त्यो क्यान्सरले छुन सक्दैन। कुनै एचआईभीले येशूलाई छुन सक्दैन भने तपाईलाई पनि छुन सक्दैन। कुनै महामारीले येशूलाई छुन सक्दैन भने तपाईलाई पनि छुन हुँदैन। तर यो त्यसैको लागि हुन्छ जसले यो कुरामा विश्वास गर्छ र यही नै हो भनिकन त्यो कुरामा खडा हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारण मैले पाएँ, तपाईको पनि पालो। जुन दिन तपाईँ हो यो कुरामा खडा हुनुहुनेछ, तपाईले पनि आफ्नो जीवनमा परमेश्वरको त्यो स्वास्थ्य प्रशस्त गरी पाउनुहुनेछ। किनभने अब यो शरीर ख्रीष्टको शरीर हो, यो मासु ख्रीष्टको मासु हो, यो हड्डी ख्रीष्टको हड्डी हो भने यहाँ त परमेश्वरको पुरा स्वास्थ्य छपछपिआएर बसेको छ। कुनै कुराले तपाईको शरीर ढाल्न सक्दैन। हालेलुया। त्यसै कारण म यही नै आज यतिमै भनेर म यही नै अन्त्य गर्नेछु। मैले आज जे कुराहरू तपाईहरुलाई भनेको छु प्रियहरू, यसलाई तपाईले पूर्ण, त्यो पनि परमेश्वरको वचन अनुसार, अविनाशी होइन तर विनाशी होइन, अविनाशी कुरामा हामी छौँ र हामीलाई कुनै कुराले फेरि विनाशमा पार्न सक्दैन। हालेलुया, हालेलुया। आउनुहोस् हामी यतिखेर हामी फटाफट हामी प्रभु भोजमा गइहाल्नेछौँ। यही कुरा उहाँले तपाईँ र मलाई आफूमा स्थापित गर्नको लागि, उहाँकै तत्त्वहरूमा हामीलाई बनाउनको निम्ति
हामी प्रभु भोजतिर जानेछौँ। याद गर्नेछौँ आज हामी कसरी रोगी हुन सक्छौँ, कसरी रोगी हुन सक्छौँ। अब हामी रोगी हुनै सक्दैनौँ। रोग हामीलाई देख्ने बित्तिकै परबाट भाग्नेछ। किरा कीटाणुहरू हामीलाई देख्ने बित्तिकै भाग्नेछ। किन भाग्नेछ? किनभने येशूले यो बलियो आफ्नो शरीरमा यस्तो करार काटेर उहाँले हामी र उहाँलाई एक बनाउनु भएको छ। अब कुन कुराले हामीलाई रोगी बनाउने? त्यसै कारण प्रभुले भन्नुभएको छ, जसले खानेछ र विश्वास गर्नेछ त्यसले जीवन पाउनेछ। उहाँको 39 कोर्राद्वारा निको पारिसकेको छ। हालेलुया। आउनुहोस् म प्रार्थना गर्छु र जब म प्रार्थना गरिरहेको हुन्छु तपाईँले यसरी मनन गर्नुहोस्, आज म कसरी रोगी हुन सक्छु। तपाईँको शरीरमा तपाईँले जुन जुन रोगलाई महसुस गरिराख्नु भएको छ भने आज वचन अनुसार मैले तपाईँलाई के भनेको छु, म उहाँकै शरीर हुँ, हड्डीको हड्डी हुँ भने मेरो शरीर र यो मासुलाई किन रोग लाग्न सक्छ, मेरो हड्डीलाई किन यो रोग लाग्न सक्छ? लाग्न सक्दैन। तपाईँले त जहिले पनि सक्छ लाग्छ भनिकन हामीले विश्वास गर्यौँ। अब तपाईँले भन्नुपर्छ त्यसको विरुद्धमा, लाग्दैन, हुँदैन, म मर्दिन तर सधैँ रहनेछु। तपाईँले त्यो आफूलाई सम्झाउनु पर्छ। आउनुहोस् म प्रार्थना गर्छु। हालेलुया। परमेश्वर बुवा, म तपाईँलाई धेरै धन्यवाद दिन्छु। तपाईँले मलाई आदममा होइन, अब मरणशील व्यक्ति आदममा होइन, माटोको शरीर त्यो आदमको शरीरमा होइन, तर तपाईँले अविनाशी अमर अनन्तसम्म रहिरहनु हुने तपाईँकै पुत्र येशूको शरीरमा मलाई बनाउनु भएको छ। त्यो शरीरमा बनाउनुको निम्ति स्वयं तपाईँले पुत्र भएर आएर आफ्नो देहलाई भाँचेर टुक्रा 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 गरेर तपाईँले त्यही देहमा तपाईँले मलाई फेरि नयाँ देह खडा गरेर आफ्नो शरीर तयार गरिदिनु भएको छ। त्यसै कारण वचनले भनेको छ, उहाँको शरीर, उहाँको मन्दिर, उहाँको शरीर नै अब उहाँको मण्डली हो भनिकन भन्नुभएको छ। अब यो मण्डली, अब यो शरीर, अब यो विश्वासीहरू कसरी रोगी हुन सक्छ? रोगी हुनै सक्दैन, किनभने यो तपाईँको शरीर निर्माण भएको छ। कुनै कुराले मार्न सक्दैन, किनभने अविनाशी बिउमा अब हामी फेरि जन्मिएका छौँ। हामी पनि अविनाशी भइसकेका छौँ। त्यसै कारण हामी आज याद गर्दछौँ फेरि पनि तपाईँको त्यो महान र बलियो करारलाई, जुन करार तपाईँले एकचोटि र सदाकालको लागि कल्भरी क्रुसमा गरिदिएर हामीलाई तपाईँले आफूमा निर्माण गर्नुभएको छ। अब तपाईँमा कोही पनि पुरानो छैन, सबै नयाँ भइसके। कोही अब माटोको शरीरमा होइन, कोही एउटा मरणशील शरीरमा होइन, तर अविनाशी शरीर र जीवनमा प्रवेश गरिसक्यो। हामी याद गर्दछौँ यही देह र रगत र तपाईँको महान बलिदानको कारण नै हो। धन्यवाद तपाईँको देहको लागि, धन्यवाद तपाईँको रगतको लागि, जुन देह र रगतमा आज तपाईँले हामीलाई परमेश्वरमा फेरि नयाँ गरिदिनु भएको छ। हामी लिन्छौँ आजको दिन, खान्छौँ, हाम्रो शरीरमा रोग भए तापनि निको हुनेछौँ। खान्छौँ, लिन्छौँ, हाम्रो शरीरमा मृत्युका कुरा भए तापनि हामीले जीवन पाउनेछौँ र मरणशील कुराहरू फेरि हाम्रो जाग्नेछ। धन्यवाद प्रभु, यो देह र रगत दिनुभएको लागि हामी लिन्छौँ तपाईँकै नाउँमा। धन्यवाद ख्रीष्ट येशूको महान नाउँमा, आमेन। हुन्छ, हामी लिन्छौँ। यहाँ जतिजनाले प्रभु तयारी पार्नु भएको थियो तपाईँले लिनुहोस्। हो यसरी प्रियहरू, अब यो प्रभु भजनले लिइराखेको बेलामा चाहिँ म तपाईँलाई त्यही नै भन्दछु, तपाईँले विश्वास कसरी गर्ने? अब हामी रोगी हुन्छौँ भने हामीले त खालि हामी मान्छे होइन। यो मानिस अब पुरानो मानिस होइन, यो मानिस नयाँ मानिस हो। यो आदमको मानिस होइन, अब यो ख्रिस्टमा अब बनिएको मानिस हो भने ख्रिस्ट रोगी हुन सक्नुहुन्न। ख्रिस्ट अब रोगी हुन सक्नुहुन्न, ख्रिस्ट अब मर्नुहुन्न। कुनै शक्तिले उहाँलाई अब फेरि मार्न सक्दैन भने हाम्रो शरीर पनि त्यस्तै नै।
जब हामी यो विश्वासमा हिँड्छौँ, उठ्दा बस्दा हिँड्दा डुल्दा तपाईँले यो सोच राख्नुहोस् त, तपाईँको शरीरमा भएका प्रत्येक रोगहरू निको भएर कतिखेर जान्छ तपाईँले थाहा नै पाउनुहुन्न। हालेलुया। हो यसरी हामी प्रभुको कुरामा बढ्नु पर्यो। प्रभु धर्म हुनुहुन्न, प्रभु खाली भनाइ हुनुहुन्न, प्रभु हो यो हुनुहुन्छ। र प्रभु येशूले कल्वरी क्रुसमा के स्थापित गर्नुभयो भन्ने कुरा यहाँ आएर हामीले बुझ्दछौँ। उहाँले नयाँ मानिस हामीलाई सृष्टि गर्नुभयो कल्वरी क्रुसमा। हो यही कुरा जब हामी विश्वास गरेर लाग्छौँ हाम्रो जीवनमा, तपाईँ ढुक्क हुनुहोस्, निश्चित हुनुहोस्, केही हुन सक्ने छैन। हालेलुया। आउनुहोस् हामी फेरि बिस्तारै हामी भेटीहरूतिर जानेछौँ। हामी सबैजनाले जति पनि हामीले 10 अंश भेटीहरू लिएर आएका छौँ प्रभुको उपस्थितिमा, आदर साथ आजको दिन फेरि पनि हामी उहाँलाई त्यो दियौँ। किनभने प्रत्येक कुरामा परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। हाम्रो प्रत्येक खाँचो परमेश्वर बुझ्नुहुन्छ। भौतिक, आर्थिक, शारीरिक सबै खाँचो हाम्रो परमेश्वरले पुरा गरिदिनु भएको छ र हामी उहाँलाई धन्यवाद दियौँ, किनभने उहाँले हामीलाई एकदम सबै कुरामा आशिषमय राख्नु भएको छ। त्यसै कारण आउनुहोस् हामी सबैजना मिलेर हाम्रो भेटीहरू तयारी बनाऊ। जतिजना तपाईँले 10 अंश भेटी पहिलो फलहरू लिएर आउनु भएको छ, एकदम हृदयबाट नै खुसी साथ त्यसलाई हामी आज अगाडि बढाउनेछौँ। अरू सबैजनाले तपाईँले भेटी तयारी बनाउनु भयो भने हामी प्रार्थना गर्नेछौँ र हामी दिनेछौँ। म प्रार्थना गरिदिन्छु। परमेश्वरको हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ आजको दिनको लागि। धन्यवाद, तपाईँले हामीलाई एकदमै तपाईँमा नै आशिषमय, जसरी तपाईँ आशिषमय हुनुहुन्छ त्यसै गरी तपाईँले हामीलाई पनि आशिषमय बनाउनु भएको छ। तपाईँले हाम्रो हरेक खाँचाहरू पुरा गरिदिनु भएको छ। तपाईँले हामीलाई भौतिक, आर्थिक, शारीरिक प्रत्येक कुरोको कुरामा तपाईँले हामीलाई एकदम प्रशस्त गरी राखिदिनु भएको छ। अब हामी त्यो प्रशस्तताको सन्तानहरू हौ। अब हामी कुनै कुरोले हामी बिच्किन सक्दैनौँ, हामी कुनै कुराबाट हामी रद्द हुन सक्दैनौँ, तर प्रत्येक कुरामा हामी आशिषमय तपाईँले बनाइसक्नु भएको छ। त्यसको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँले गरिसक्नु भएको त्यो प्रतिज्ञामा हामी निरन्तर त्यो प्रतिज्ञालाई याद गरिरहन्छौँ र हामी धन्यवाद दिन्छौँ। यी 10 अंश भेटीहरू हाम्रो प्रभु जतिजना उहाँहरूले दिनु गइराख्नु भएको छ, उहाँको हृदय मात्र होइन तर तपाईँले हृदय हेर्नुहुन्छ र हृदयद्वारा दिएको कुरा परमेश्वर तपाईँले अति ग्रहण योग्य तपाईँको नजरमा हुन्छ र तपाईँले एकदमै उहाँको मुठीहरूमा अझै प्रशस्त बिउहरू थमाइदिनु हुनेछ र उहाँहरूले आउने दिनहरूमा अझै भारी मात्रामा छर्नेछ। जसले शान्तिमा छर्नेछ उसले आनन्दमा कटनी गर्नेछ। प्रभु हामी धेरै धन्यवाद दिन्छौँ यो रुपैयाँ पैसाको क्षेत्रको लागि पनि, जसले गर्दा आज सारा संसार चलेको छ। धन्यवाद प्रभु यो सबै कुरोको लागि। यो हामी जति पनि आदर साथ हामीले लिएर आएका छौँ, यसद्वारा प्रभु तपाईँ परमेश्वरको भारी महिमाको काममा गरिब, दुखी, असहायहरूले तपाईँको मण्डलीबाट र तपाईँको घरबाट खाना पाउनेछन् र उनीहरूको जीवनको सबै आवश्यकता पुरा हुनेछ र तपाईँको भारी महिमा यस पृथ्वीमा हुनेछ। धन्यवाद सबै कुरोको लागि। ख्रीष्ट येशूको महान नाममा आमेन। Jai Nanda Bahumulya, Prabhu
आजको दिन तपाईँ हामीसँग सबैजना सँगै यसरी प्रभुको कुरालाई हामीले हेर्न पायौँ, महसुस गर्न पायौँ। धेरै हामीले समय एकअर्कामा र प्रभुसँग हामीले बिताउन पायौँ र जतिजना तपाईँहरू जतिजना हामीसँग लाइभमा जोडिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। जतिजना तपाईँहरूले सेयर गरिदिनु भयो त्यसको लागि धन्यवाद। हो यसरी नै हामी परमेश्वरको कुरामा हामी बढ्दै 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 हामी अगाडि बढ्नेछौँ। त्यो पनि निश्चित भएर र विश्वासमा हामी उक्लिँदै जानेछौँ। र आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। सबै कुरामा परमेश्वरलाई धन्यवाद दिउँ। उहाँ कति असल भलो आजको दिन पनि हामीलाई धेरै कुरामा एकदमै उहाँले उत्कृष्टतामा दिनुभएको छ। धन्यवाद दिउँ। आउनुहोस् प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँलाई आदर महिमा मान सम्मान गर्दछौँ। किनभने प्रभु तपाईँ सुन चाँदी हिरा मोती बहुमूल्य कुराहरूभन्दा पनि महँगो हुनुहुन्छ। जुन दिन तपाईँलाई हामीले पायौँ, हाम्रो जीवनमा सबै पायौँ, स्वास्थ्य पायौँ, चङ्गाई पायौँ, जीवन पायौँ, अनन्तता पायौँ, उद्धार र मुक्ति पायौँ, सबै कुरा पायौँ। जे जति हामीले सोचेको थियौँ, विचार गरेको थियौँ, त्योभन्दा पनि राम्रो र उत्तम पायौँ। किनभने प्रभु तपाईँ सनातनदेखि सनातनसम्म हुनुहुन्छ। प्रभु तपाईँ आदि नै अन्त नै, प्रभु तपाईँ नै जसले सबै कुराहरूलाई शून्यतामा बनाउनु भयो। प्रभु तपाईँ नै जो यो सबै कुरा नहुँदा पनि तपाईँ सधैँ रहिरहनुहुन्छ। तपाईँलाई आजको दिन आदर महिमा मान सम्मान सबै कुरामा हामी दिँदछौँ। महिमित हुनु सदा सर्वदा। अब प्रभु हामीलाई आजको दिनको आशिषको लागि धन्यवाद दिन्छौँ। र प्रभु अब हामी यहाँबाट छुट्दछौँ। अब हामी यहाँ लाइभबाट पनि छुट्नेछौँ। उहाँहरू जो जति जहाँ जहाँ हुनुहुन्छ र आज जति कानहरूले सुनेको छन् उनीहरूको जीवनमा तपाईँ परमेश्वरको सुस्वास्थ्य आएको छ। वचन आएको मात्रै होइन तर जीवन र स्वास्थ्य नै आएको छ। त्यसै कारणले गर्दा धन्यवाद दिन्छु प्रभु। उहाँहरूको जीवनमा सधैँ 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 एकदम तपाईँको स्वास्थ्य बलिरहेको होस्, तपाईँको स्वास्थ्य कायम भएको होस्। महिमा आदर प्रशंसा मान र इज्जत सदा सर्वदा तपाईँलाई नै होस्। हाम्रो बिन्ती तपाईँमा नै राख्दछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन। यहाँहरू सबैजनालाई धेरै धन्यवाद अनि जय मसीह। प्रभुले यहाँ सबैजनालाई धेरै धेरै आशिष दियो।